समस्या त्यो चाहिँ हामीले भर्चुअली अहिले यो अनलाइनमा सक्दैनौँ। त्यही पनि हामीले कमन फेस गरेका प्रब्लमहरू कस्ता हुन्छन् र त्यसलाई चाहिँ हामीले भर्चुअली यस्तो गर्नुभयो भने तपाईँको समस्या चाहिँ सल्भ हुन्छ भन्ने कुरा आज म प्रेजेन्ट गर्न गइरहेको छु। र सबैभन्दा सुरुमा म सबैजनासँग परिचित छैन होला, कतिजना नयाँ पनि हुन्छ। म छवि पोखरेल, घर शिव शताक्षी 10 माइदार र कार्यरत विद्यालय श्री सरस्वती विद्यालय दमक 9 झापा र केन्द्रीय प्राविधिक समिति सदस्य। र मैले आज कभर गर्न खोजेको टपिक्सहरू चाहिँ जस्तो हार्डवेयरमा देखिने मुख्य समस्याहरू, जस्तो पीसी ओभरहिटिङ भनेको हाम्रो कम्प्युटर धेरै तात्ने, केले गर्दा तात्छ र त्यसलाई कसरी गर्ने त्यो कुरा भयो। अनि पेन ड्राइभ, आजकल धेरै हामी पेन ड्राइभबाट डेटा ट्रान्सफर गर्न खोज्छौँ। त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ पेन ड्राइभ लिँदैन सिस्टमले, त्यो के गर्दा त्यस्तो हुन्छ त्यो कुराहरू पनि। त्यस पछाडि चाहिँ वाइफाईमा म्याक्सिमम अहिले ल्यापटपहरूमा समस्या देखिरहेछ। वाइफाई चाहिँ कनेक्सन हुने फेरि छुट्ने, कनेक्सन हुने छुट्ने हो। त्यो कसरी हुन्छ, केले गर्दा त्यस्तो हुन्छ र हाउ टु सल्भ द्याट, त्यो कुराहरू हेर्छौँ। अनि बिपिङ साउन्डहरू आउँछ, टिट गरेर साउन्ड आइरहेकोमा हो, त्यसको सोल्युसन कसरी छ। अनि यस्ता कुराहरू गरेर लगभग 10-15वटा जति छन् लगभग टपिक्सहरू समावेश गर्न खोजेको छु। र यी टपिक्सहरू चाहिँ सबैभन्दा यिनै हुन्। र अब यो टपिकहरूमध्ये सबै सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो भने कम्प्युटरमा एउटा सबैभन्दा कमन एउटा कमान्ड हुन्छ, जस्तो रन कमान्ड हो। यो चाहिँ तपाईँहरूले सबभन्दा पहिला जान्नुपर्छ, कसको रन कमान्ड निकाल्ने र म्याक्सिमम प्रब्लमको सोल्युसन चाहिँ यही हामी भित्र गएर निकाल्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र सोल्युसन पनि यहीँबाट हुन्छ क्या। सो द्याट फर्स्ट वी निड टु ओपन द रन है। यो चाहिँ कसरी गर्ने त, सबैभन्दा लागि चाहिँ बिफोर वी स्टार्ट वी निड टु गो फर द विन्डोज प्लस आर भनेको छ है। यो चाहिँ रन कमान्ड हो। जस्तो म यहाँ हजुरहरूलाई स्क्रिनमै गरेर देखाउँछु। यसको लागि मैले विन्डोज किबोर्डमा त्यसलाई र आर थिच्नु भयो भने यसरी रन आउँछ। र अब यहाँनिर चाहिँ हामी कुन पार्टमा जाने हो त, म अब एभ्री प्रब्लमको सोल्युसन पनि भन्छु र त्यो सोल्युसनमा जान म्याक्सिममको बाटो चाहिँ यही हो कि विन्डो प्लस आर रन जाने। त्यस पछाडि त्यसभित्र अब डिभाइस म्यानेजरमा जाने हो कि पावर म्यानेजमेन्टमा जाने कि होइन, अनि अब मेमोरी म्यानेजमेन्टमा जाने हो कि रनबाटै छ। त्यस कारण चाहिँ तपाईँहरूले सबभन्दा सुरुमा चाहिँ रन कमान्ड चाहिँ चलाउनुहोस् है। सबभन्दा सुरुको हाम्रो काम यो हुन्छ। त्यसको लागि तपाईँले विन्डोज की र आर चाहिँ थिच्नु पर्यो। त्यसो गरेपछि यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेसमा चाहिँ तपाईँले यहाँनिर ओपन लेखेर एमएस देख्नु पनि ब्लू कलरमा हो। यहाँनिर चाहिँ मैले अहिले यतापट्टि भन्दै जान्छु कमान्डहरू। ती कमान्डहरू चाहिँ तपाईँले त्यहाँनिर टाइप गरेर इन्टर गर्दै जानुहोस् अथवा जनाले याद गर्नु होला है। फर्स्टको टास्क भयो हाम्रो। अब त्यस फर्स्टको प्रब्लम हेरौँ, ओभरहिटिङ। हाम्रो सिस्टम चाहिँ धेरै तात्छन् के हो भन्ने कुराहरू यहाँ मैले लिख पनि गरेको छु। तपाईँको हाम्रो सिस्टममा ल्यापटपमा अथवा डेस्कटपमा पनि के हुन्छ, कुलिङ सिस्टम राखेको हुन्छ, फ्यान राखेको। हामीले पछाडिपट्टि हेऱ्यौँ भने त्यहाँ फ्यान घुमेकै देख्छौँ। अनि यतापट्टि मोबाइलले भित्रै इनबिल्ट हुन्छ, देखिँदैन। मुनिपट्टि हेर्नुभयो भने त्यहाँ सानो जाली जस्तो देखिन्छ ल्यापटपमा, र साइडमा पनि थोरै एयर पास हुनको लागि चाहिँ जाली जस्तो देखिन्छ। हो चाहिँ के हो, कुलिङ सिस्टमहरू हो। तिनीहरू चाहिँ प्रोपरली काम गरेको छैन भने, त्यसमा केही ब्लकेज छ भने, त्यो पालहरू टालिएको छ भने पनि हाम्रो ल्यापटप चाहिँ के हुन्छ अथवा कम्प्युटर धेरै तात्छ। अर्को समस्या के हो भन्दाखेरि हामीहरू अहिले त सिस्टम भन्दा कम्प्युटर सिस्टम भन्दा ल्यापटप बढी चलाइरहेको छौँ है। अब म चाहिँ सिस्टम भन्छु ल, तपाईँहरूले त्यही मैले सिस्टम भने डेस्कटप भनेर बुझिदिनु होला है। अनि सिस्टम भन्दा पनि ल्यापटप बढी युज गरिरहेको छौँ हामीले। अनि ल्यापटप चाहिँ हामी के गर्छौँ, ल्याप अनि ट्याब टप भन्ने हामी कि काखमा राखेर चलाउँछौँ कि आजकल त बेडमा बढी राखेर चलाउँछौँ।
बेडमा राख्दाखेरि हजुरहरूले सिडकमा अथवा ब्ल्याङ्केटमा अथवा तन्नामाथि राख्नुभयो भने पनि ल्यापटपमा हिटिङ प्रब्लम एकदमै बढी हुन्छ। बिकज त्यसको एयर पास हुने ल्यापटपको मुनिपट्टि हेर्नु भने पुरै त्यहाँनिर के हुन्छ जाली जस्तो देख्नुहुन्छ, त्यो चाहिँ ब्लक भयो क्या, मुनिपट्टि ओछ्यानमा गयो नि त त्यहाँबाट आएको निस्केको हावा त, त्यसले गर्दाखेरि चाहिँ हिटिङ प्रब्लम आउँछ। सो द्याट हामीले बेस्ट अब यसका सोल्युसनहरू चाहिँ कसरी गर्ने त, यसलाई चाहिँ हिटिङ प्रब्लम कम गराउनलाई के गर्न सक्छौँ भन्दाखेरि फर्स्टको सोल्युसन चाहिँ चेक द टेम्परेचर युजिङ द एसडब्ल्यू मोनिटर भन्ने एउटा सफ्टवेयर पाउँछ। त्योबाट पनि तपाईँहरूले आफ्नो सिस्टमको टेम्परेचर कति छ, मेरो पिसीमा चाहिँ कति टेम्परेचर छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले सिस्टममा चाहिँ डेस्कटपमा अहिलेसँग फेन काम गरिरहेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ, अथवा ल्यापटपमा पनि यसरी सुन्नुभयो भने त्यहाँनिर स्वाँ गरेर सानो आवाज आइरहेको हुन्छ फेनको, त्यो पनि सुन्न सक्नुहुन्छ है, फेनले काम गरेको छ कि छैन भनेर चेक गर। त्यस पछाडि अभोइड ब्लकिङ द भेन्ट्स भनेको छ, भनेको तपाईँको सिस्टममा अघि मैले भने त्यो जालीहरू हुन्छ नि वरिपरि हावा पास हुनको लागि बनाएका, त्यस्ता कुराहरू चाहिँ तपाईँले त्यसलाई ब्लक हुनबाट रोक्नुहोस्। जस्तो बेडमा राखेर ल्यापटप नचलाउनुहोस् है, त्यसको लागि तपाईँले कुलिङ फेन नै पाउँछ, सिस्टमै पाउँछ, कुलर हो त्यस्तो राख्नुहोस्, अथवा मुनिपट्टि केही किताबहरू राखेर अलिक अग्लो बनाएर ग्याप बनाएर हावा पास हुने गरी राखेर चलाउनुहोस्। त्यस पछाडि अर्को तरिका भनेको सोल्युसन भनेको क्लिन अफ द पिसी। हामीले कम्प्युटर चाहिँ बेला बेलामा के गर्नुपर्छ, भ्याकुम अथवा ब्लोअर लगाएर सफा गरिराख्नुपर्छ। कम्प्युटरमा एउटा हेयर ड्रायर जस्तो अथवा पाउँछ नि कपाल सुकाउनेहरू, प्राय मेल फिमेल ले बढी युज गर्नुहुन्छ, हो त्यस्तो एउटा ब्लोअर कम्प्युटरलाई पनि हो, त्यसले पनि धुलोहरू सफा गर्दै गर्नुहोस् है, त्यसले गर्दा पनि पिसी क्लिन भएर केही प्रब्लमहरू आउन दिँदैन। त्यस्तै गरेर रिएप्लाई द थर्मल पेस्ट भनेको हुन्छ, यो चाहिँ हामी नर्मल लेमेनले चाहिँ यो गर्न अलिक गाह्रो काम हो। जस्तो थर्मल पेस्ट भनेको प्रोसेसर चाहिँ मदरबोर्डमा टाँसिएको हुन्छ, हो त्यो टाँस्दाखेरि त्यसमुनि चाहिँ एउटा सेतो लेप लगाइएको हुन्छ क्या, हो त्यो लेपलाई चाहिँ के गर्छ, लेप सुक्यो भने पुरानो हुँदै सिस्टम पुरानो हुँदै गएपछि त्यो लेपहरू हराउँदै जान्छ, सुक्दै जान्छ, ड्राई भएपछि चाहिँ के हुन्छ कीडे तात्ने समस्या आउँछ। हो त्यसको लागि के गर्नुपर्छ, मेन्टेनेन्स हाउसमै गएर त्यो चाहिँ रिएप्लाई त्यो फेरि दलेर अनि माथिबाट प्रोसेसरको चिप्स लगाउनु पर्छ, त्यो पनि एउटा सोल्युसनको उपाय हो। त्यस्तै गरेर अर्को छ लेस प्रेसर अन यर पिसी भनेको तपाईँहरूले कम्प्युटरमा एकदमै बढी कामहरू नगर्नुहोस् अथवा लोड अथवा प्रेसर बढी नगरिदिनुहोस् क्या पिसीलाई चाहिँ। तपाईँको सिस्टम चाहिँ बिहानदेखि अन भएर बेलुकासम्म 7सम्म 8 to 10 आवर्स चाहिँ कन्टिन्युसली चलिदियो भने पनि पिसीमा चाहिँ प्रेसर क्रिएट हुन्छ, त्यसले गर्दा पनि के हुन्छ सिस्टममा ओभरहिट समस्या आउँछ। बेला बेलामा 1-2 घन्टा चलाइसकेपछि कामको लोड छैन भने आफूलाई मिल्छ भने सकभर तपाईँ 2-3 घन्टा चलाएपछि पिसी चाहिँ अफ गरिदिनुहोस्, अथवा आफ्नो कामै त्यस्तै छ धेरै गर्नुपर्ने छ भने चाहिँ काम सबै बन्द गरेर एकछिन कम्प्युटरलाई के गर्नुहोस् रेस्ट दिनुहोस्, त्यसो गर्दा पनि के हुन्छ ओभरहिटिङको प्रब्लम घट्छ, अथवा तपाईँले कुलर पनि युज गर्न सक्छ। अब एक्सटर्नल कुलिङ भनिरहेको छ, मैले भनेको बजारमा किन्न पाउँछ अहिले त 7,000 आसपासमा तल माथि नै पाउँछ त्यो सिस्टम, त्यहाँ युएसबी फेन युएसबीले कनेक्सन गर्ने सिस्टममा अनि मुनिपट्टि त्यो कुलर फेन लगाइदिने गर्नुभयो भने पनि के हुन्छ एयर पासको लागि राम्रो काम गर्छ र पिसीको ओभरहिटिङको समस्या चाहिँ केही हदसम्म समाधान हुन्छ है। यी भए चाहिँ सामान्य तरिकाहरू, हामीले हाम्रो कम्प्युटर बढी तात्यो भने कसरी चाहिँ सोल्युसन गर्ने भन्ने चाहिँ घरमै गर्न सकिने नर्मल लेमेनले चाहिँ गर्न सकिने उपायहरू भए। जस्तो यसमध्येको यो थर्मल लगाउने चाहिँ हामी नर्मल युजरले गर्न सक्दैनौँ, त्यसको लागि चाहिँ हामीले मेन्टेनेन्स हाउसमै जानु पर्यो होइन, त्योदेखि बाहेकका चाहिँ हामीले अरू चाहिँ लगभग गर्न सक्छौँ होला। र अब यो पहिलो समस्या थियो पिसीको ओभरहिटिङ, केले गर्दा त्यस्तो समस्या आउँथ्यो र त्यसको सोल्युसन के थियो भन्ने कुराहरू मैले हजुरहरूलाई भने। अब योसँग रिलेटेड केही क्वेरिजहरू छन् भने तपाईँहरूले च्याट बक्समा राख्दै जानु होला है। ल अब त्यस पछाडि अर्को सिस्टम हेरौँ, अर्को प्रब्लम कमन प्रब्लम हो यो पनि, यी पोर्ट्स स्टप्स वर्किङ भनिरहेको छ, भनेको मैले साथीकोबाट अथवा अरू सर म्यामकोबाट केही डेटा लिएर आएँ पेन ड्राइभमा, अब मेरो सिस्टममा राख्नु पर्यो, अनि त्यस पछाडि के हुन्छ
मैले यूएसबी पोर्ट लगभग धेरै सिस्टममा 3 देखि 4 वटा हुन्छन्। एउटा अहिलेको नयाँ सिस्टमहरुमा एउटा यूएसबी 3 हुन्छ, अरु 2टा चाहिँ यूएसबी 2 हुन्छन्, 3 वटा छन् भने। अहिलेको 4 वटा भएकोमा चाहिँ 2टा यूएसबी 3, 2टा यूएसबी 2 त्यसरी गरेको हुन्छ। प्राय नर्मली 3टामा 2टा यूएसबी 2 भर्छन्, यूएसबी 3 भर्छन्, एउटा हुन्छ हैन। अब त्यसमा चाहिँ मैले साथीबाट लिएर आएँ। अब मेरो सिस्टममा त त्यो डेटा ट्रान्सफर गर्नु पर्यो। तर पेन ड्राइभ देखाएन। म यो टपिकले गर्न खोजेको कुरा यही हो है। जस्तो तपाईले साथीबाट डाटा ट्रान्सफर गर्न खोज्दै हुन्छ तर पेन ड्राइभ नै रिड गरेन, देखाइदिएन। अब केले गर्दा चाहिँ त्यस्तो हुन्छ त भन्ने रिजन चाहिँ नट प्रोपरली इन्सर्टेड। तपाईले पेन ड्राइभ राम्ररी राख्नु भएन, अथवा तपाईको चिप पोर्टमा केही समस्या भयो होला है। त्यसभित्र पनि त तारबाट जोड्ने मेसिन त हो, त्यसमा पनि केही समस्या आएको हुन सक्छ। अथवा ड्राइभ नट फाउन्ड, त्यो यूएसबी ड्राइभलाई भेट्दैन, अथवा त्यो तपाईको सिस्टमले अथवा ड्राइभर नै यूएसबी ड्राइभर नै छैन कि बा तपाईकोमा है। यस्ता धेरैवटा रिजनले गर्दाखेरि चाहिँ पेन ड्राइभ चाहिँ हाम्रो सिस्टममा देखाउँदैन। अब त्यसको सोलुसन चाहिँ के हो त? पेन ड्राइभ ल्याएर राख्यो, यतापट्टि लेफ्टमा 2टा यूएसबी पोर्ट 2टामा राखेँ देखाएन, राइटमा थियो त्यसो भने राखेँ देखाएन। अब यसैमा मैले अर्को यूएसबी 2 र यूएसबी 3 भनिरहेको छु मैले। यूएसबी 2 भनेको अलिकति अर्लियर भर्सन हो, पुरानो भर्सन, अनि यूएसबी 3 भनेको त लेटेस्ट भर्सन हो। 3 मा डाटा ट्रान्सफर रेट चाहिँ एकदमै हाई हुन्छ, र 2 मा चाहिँ अलिकति के हुन्छ, 3 को भन्दा डेटा ट्रान्सफर रेट चाहिँ स्लो हुन्छ, थोरै ढिलो डाटा ट्रान्सफर हुन्छ। अब तपाईले पेन ड्राइभ किन्दा अहिलेको नयाँ पेन ड्राइभहरु किन्दा सबै प्राय यूएसबी 3 सपोर्ट नै हुन्छ, 3 कै लागि बनाएको हुन्छ। यूएसबी 3 वालै किन्नुस्, लिनुस्। र अरु पनि जुन जुन डिभाइसहरु तपाईँ यूएसबी वाला किन्नु भएको छ ती सबै के हुन्, यूएसबी 3 मै अपग्रेड भएको सिस्टमहरु लिनु होला। किनभने डेटा ट्रान्सफर राम्रो छ, अरु धेरै फिचरहरु राम्रो छन् 2 भन्दा 3 मा। त्यसले गर्दाखेरि अनि नयाँ पीसीहरुमा पनि के छ, यूएसबी 3 का पोर्टहरु बढिराख्दै आइरहेछ। त्यसले गर्दाखेरि सकभर यूएसबी 3 मा जानुस्। अनि तपाईले 2 मा यूएसबी 2 वाला सपोर्टिभ पेन ड्राइभ युज गर्नु भएको छ र यूएसबी 2 मा कोही राख्नु भयो भने चाहिँ चलेन भने यूएसबी 3 मा ट्राई गर्नुस्। कुनै बेलामा के हुन्छ भन्दाखेरि यूएसबी 2 वाला पोर्ट बिग्रिएर पनि हुन सक्छ, त्यसकारण 3 मा पनि राखेर चेक गर्नुस्। अथवा ल्याउने बित्तिकै 3 मा राख्नु भयो भने पनि कम्पल नभएको पनि हुन सक्छ। कुनै पेन ड्राइभहरुले त्यो पेन ड्राइभ चल्नको लागि चाहिने सिस्टम चाहिँ के हुन सक्छ, त्यसमा नभइदिएको हुन सक्छ। त्यसकारण चाहिँ यूएसबी 2 कै पोर्टमा राखेर चेक गर्नुस् है। अब मैले जस्तो तपाईहरुलाई यसै पेन ड्राइभको कुरा गर्दाखेरि तपाईले 8 जीबी को किन्नुभयो, तर मेमोरी देखाउँछ 6 समथिङ अथवा 6 point समथिङ जीबी मात्रै। अरु बाँकी रहेको जीबी त कहाँ जान्छ भन्दा त्यो पेन ड्राइभलाई आफूलाई पनि त के गर्नु पर्यो, चल्नु पर्यो नि त, सिस्टम चल्नु पर्यो नि त। हो, त्यो सिस्टम चल्नको लागि चाहिँ के हुन्छ, पेन ड्राइभमा आफूले नै के हुन्छ, इन्टरनली त्यो मेमोरी चाहिँ ग्र्याब गरेर राखिरहेको हुन्छ। उसले त्यसलाई चाहिँ आफ्नो इन्टरनल युजको लागि चाहिँ राखेको हुन्छ र हामीलाई युज गर्न दिदैन, र हामीले देखाउँदा चाहिँ 7.2 अथवा 7.3 यस्तै देखाइदिन्छ डेटा। जस्तो 32 जीबी को पेन ड्राइभ तपाईले 32 मा लगभग 28 देखि 30 को अराउन्डमा पाउनुभयो भने मेमोरी युज गर्न एकदम म्याक्सिमम हो। उसले 2-3 जीबी चाहिँ के हुन्छ, इन्टरनल म्यानेजमेन्टको लागि चाहिँ सिस्टमसँग इन्टरेक्सन गर्नको लागि, आफूलाई म्यानेज गर्नको लागि चाहिँ राखेको हुन्छ है। त्यसमा चाहिँ ल मैले 32 को पेन ड्राइभ किनेको, 32 कै आएन भनेर चाहिँ नभन्नु होला, त्यो चाहिँ सिस्टमले राख्छ। अब यो यूएसबी पोर्टमा चाहिँ यूएस पेन ड्राइभ राख्दाखेरि देखाएन, नदेखाउने कारणहरु भने मैले। अब त्यसको सोलुसन कसरी त भन्दाखेरि फर्स्टमा सबैभन्दा सजिलो उपाय तपाईहरुले आफ्नो सिस्टमलाई रिस्टार्ट गरिदिनुस्। कहिलेकाहीँ सिस्टम के हुन्छ, धेरै बेर चलाइराख्नु भएको छ भने काम नगर्न सक्छ है। त्यसकारण चाहिँ पहिलो एकचोटि आफ्नो कम्प्युटरलाई रिस्टार्ट गरेर हेर्नुस्, अनि फेरि यूएसबी लाई इन्सर्ट प्लग इन गर्नुस्, चल्न सक्छ है। त्यो पनि चलेन भने तपाईले के गर्नुस् भने, अब मैले अघि भने थिए तपाईहरु विन्डो आर गर्नुस्। अब गो टु रन एन्ड टाइप devmg.msc है। यो चाहिँ कमान्डहरु हो हार्डवेयरको लागि, याद गर्नुस् ल। अब गएर devmgmt.msc टाइप गर्नुस्। तपाई युनिभर्सल सिरियल कन्ट्रोलर अप्सन भन्ने आउँछ, म यहाँ गरेर देखाउँछु। अनि त्यसपछि राइट क्लिक एन्ड इन्ट्री यूएसबी होस्ट कन्ट्रोलर भनेछ। अब यसको इमेज यस्तो छ हेर्नुस् है।
तपाईहरु devmgmt.msc भनेको डिभाइस म्यानेजमेन्ट भनेको त्यो फर्ममा चाहिँ त्यसमा जानु भएपछि यस्तो खोल्छ तपाईको सिस्टममा के बाट भेटिन्छ। अब हामीले अहिले यूएसबी को कुरा गरिरहेका छौं हैन यूएसबी को लागि चाहिँ यहाँ चाहिँ यूएसबी 3.0 एक्सटेन्सिबल भनिरहेको छ रियलटेक को यूएसबी कार्ड रिडर यूएसबी कम्पोजिट डिभाइस यूएसबी रूट हब भनिरहेको छ हो यहाँनेर गएर के गर्नुस् राइट क्लिक द इन्ट्री यूएसबी कंट्रोल यूएसबी होस्ट कंट्रोलर एन्ड देन क्लिक अन अनइन्स्टल भनिरहेको छ त हामीले के गर्नु पर्यो यो माथि होस्ट कन्ट्रोलरलाई राइट क्लिक गरेर के गर्दिने अनइन्स्टल गर्दिने। अब अनइन्स्टल गर्नु भइसकेपछि रिपिट दिस फर अल इन्ट्रीज विथ यूएसबी होस्ट कंट्रोलर टु अनइन्स्टल ड्राइभर्स फर अल रिपोर्ट्स। अब सबैको मुनि भएपछि सबैलाई के गर्दिनुस् यसरी अनइन्स्टल गर्दिनुस्। अब हामीले ड्राइभरै अनइन्स्टल गरेपछि चाहिँ ला फेरि अर्को यूएसबी ड्राइभर हालिराख्नु पर्छ कि सिस्टममा भन्ने सोच्नुहुन्छ भने त्यो पर्दैन। त्यति अनइन्स्टल गरेपछि तपाईले गर्नुस् सिस्टमलाई रिस्टार्ट गर्ने बित्तिकै भनेको चाहिँ अटोमेटिकली रिइन्स्टल द ड्राइभ फिक्स एनी ड्राइभर इश्यूज। हाम्रो विन्डोज अपरेटिङ सिस्टम स्टार्ट गरेपछि अटोमेटिकली इन्स्टल गर्छ र त्यसमा भएको इश्यूहरुलाई फिक्स गर्दिन्छ। त्यसकारण चाहिँ त्यसलाई अनइन्स्टल गर्नलाई नडराउनु चाहिँ जस्तो म के गरे विन्डोज र आर गरे अब devmgmt.msc गरेर ल अब यहाँ आइरा चाहिँ हामीले धेरै हार्डवेयरको प्रब्लमको सोलुसन यहीँबाट गर्न सक्छौं है। जस्तो अब सबै कुराहरु यहाँ छन् अहिले हामी यहाँ छौं युनिभर्सल सिरियल बस कन्ट्रोलर्स भनेको यूएसबी भनेको सर्ट फर्म हामीले यसबाट हो अनि यहाँनेर क्लिक गर्नु चाहिँ यो एरो देख्नु भएको छ यहाँ क्लिक गरिसकेपछि नाउ वी चारवटा वी सी एनी फो है। अब यहाँ जस्तो फर्स्टमा चाहिँ एक्सटेन्सिबल होस्ट कन्ट्रोलर भनेको छ अनि रियलटेक को कार्ड रिडर यूएसबी कम्पोजिट डिभाइस यूएसबी होस्ट भनेको चाहिँ जस्तो फर्स्टकैबाट तपाईले के गर्नुस् राइट क्लिक गर्नुस्। अब अपडेट गर्ने भने अपडेट गर्नुस्। अब हामीले अनइन्स्टल गर्दा पनि सिस्टम रिस्टार्ट गर्यो भने उले रिइन्स्टल गर्दिन्छ भने त व्हाई वी नीड टु अपडेट हैन डाइरेक्टली हामीले के गर्ने अनइन्स्टल अनइन्स्टल गरेर कम्प्युटर रिस्टार्ट चाहिँ गर्नु पर्यो हैन। तपाईलाई स्क्यान गर्नु छ के चेन्जेस गर्नु भएको थियो भने यहाँबाट हार्डवेयर चेन्ज भएको नि त्यहाँबाट गर्दिनुस् अथवा गर्दिनुस्। सबभन्दा सजिलो चाहिँ के हो अनइन्स्टल गरेर सिस्टम रिस्टार्ट गर्दिनुस्। यो चाहिँ तपाईले यहाँ गएर के गर्नुपर्छ राइट क्लिक गर्नु पर्यो अनि अनइन्स्टल गर्नु पर्यो है। त्यो गरिसकेपछि के हुन्छ हाम्रो कम्प्युटरको यूएसबी मा आएको म्याक्सिमम प्रब्लमहरु सल्भ हुन्छ। यसमा धेरै प्रब्लम आउँदैन यही नट सपोर्टिभ भन्ने एउटा प्रब्लम आउने हो धेरैमा त्यसको लागि चाहिँ यही एउटा सबैभन्दा सजिलो सोलुसन हो है। फेरि म एकचोटी गए ल जस्तो तपाईहरुले विन्डोज र आर र डिभाइस म्यानेजमेन्ट.msc माइक्रोसफ्ट है त्यो भनेको चाहिँ devmgmt भनेको डिभाइस म्यानेजमेन्ट र ओके गर्दा नि भन्छ अथवा डाइरेक्ट हामी सजिलो इन्टर गर्छौं र यहाँ देख्नुभयो तपाईको डेस्कटप कम्प्युटरको नाम। अब यहाँ अरु कुराहरु देखिन्छन् जस्तो अब हामी जानु पर्ने चाहिँ यहाँ युनिभर्सल सिरियल बस। अब यूएसबी भन्दै छु म तपाईहरुले चाहिँ फेरि यूएसबी खोज्नु भने चाहिँ छैन नि यसको फुल फर्म नै छ नि युनिभर्सल सिरियल बस कन्ट्रोलर्स भन्ने यहाँ गएर चाहिँ यसरी अनइन्स्टल गरिदिनुस् है। ल हजुरहरुलाई यसमा के छ कहाँबाट जाने प्रब्लम भयो भने भन्नु होला है। यो भयो सेकेन्ड प्रब्लमको सल्भिङ है। यूएसबी पोर्टमा चाहिँ काम गरेन भने पेन ड्राइभ इन्सर्ट गर्दाखेरि प्लगइन गर्दाखेरि देखाएन भने चाहिँ यसरी सल्भ गर्न सकिन्छ। अब यही भइहाल्यो थर्ड चाहिँ यूएसबी पोर्ट्स स्टप्स वर्किङ। अब यो अघिको र यो त सिमिलर जस्तै प्रब्लम हो। अब यसमा पनि के हुन्छ भने अघिको एउटा समस्या थियो हामीले ड्राइभरलाई अनइन्स्टल गर्यौं है। अब ड्राइभ अनइन्स्टल गर्दा पनि के भएन पेन ड्राइभ अझै देखाइरहेको छैन अथवा यूएसबी पोर्टमा हामीले अहिले त यूएसबी पोर्टमै माउस पनि त्यही प्लगइन गर्छौं किबोर्ड पनि त्यही प्लगइन गर्छौं अझै हामीले के गर्छौं कुलिङ फ्यानहरु पनि त्यही प्लगइन गर्छौं
अब त्यो गर्दा पनि के भएन, पेन ड्राइभ देखाइदिन, माउस नै चलेन। पक्कै पनि के हुन्छ, युएसबी पोर्टमा अझै समस्या छ, अनइन्स्टल गर्दा पनि भएन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, अर्को सोलुसन हेर्नुहोस् है, डिसेबल युएसबी सेलेक्टिभ सस्पेन्ड भन्ने हुन्छ एउटा। अब त्यसको लागि चाहिँ हामीले कहाँबाट जाने त भन्दाखेरि टाइप पावर cfg.cpl on run भन्ने हुन्छ एउटा कमान्ड, पावर कन्फिगरेसन भन्ने हो यो चाहिँ, र कन्ट्रोल प्यानलको हो, यहाँनिर जानु पर्यो है। अब यहाँ गइसके चाहिँ अनि क्लिक चेन्ज कन्ज्युमर के छ भने पास गरिदिनु ल, म यता छु फेरि। अब जस्तो क्लिक अन चेन्ज प्लान सेटिङ्स नेक्स्ट टु यर करेन्ट प्लान एन्ड देन क्लिक अन चेन्ज एडभान्स पावर सेटिङ भनेको छ। भनेको म यसलाई यहाँ गरेर देखाउँछु ल तपाईँहरूलाई। जस्तो विन्डोज र आएर अब यहाँ भनेको छ पावर cfg.cpl गर्नुहोस्। यो भनेको चाहिँ हामीले कन्ट्रोल प्यानबाट पावर अप्सनमा जहाँ जान्छ नि, यहाँबाट पनि पावर म्यानेजमेन्ट हो, त्यसकै सर्टकट कमान्ड हो यो चाहिँ। अब यहाँ भनिरहेको छ क्लिक अन चेन्ज प्लान सेटिङ नेक्स्ट टु यर भनिरहेको छ। अब यहाँ तपाईँ जुन प्लानमा छ पावर सेटिङको, त्यो पावर सेटिङको प्लान म अहिले छु ब्यालेन्समा, रिकमेन्डेड यही हो। अब यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ चेन्ज प्लान सेटिङ भनेको चाहिँ हो, यहाँनिर क्लिक गर्ने। अब क्लिक गरिसक्नु भएपछि अब मेरो सिस्टममा कस्तो पावर सेटिङ बनाएको छु त मैले भन्दाखेरि, अहिले म ब्यालेन्समा छु, तर अनि टर्न अफ गर, प्लग इन हुँदाखेरि चार्जमा हुँदाखेरि 10 मिनट्स पछाडि गर भनेको सिस्टम आइडियल बसेको 15 मिनट्स पछाडि त डिस्प्ले अफ हुन्छ। अनि पुट द कम्प्युटर टु स्लिप भनेको कम्प्युटर स्लिप 2 आवर्स पछि चाहिँ स्लिपमा जान्छ, प्लग इन हुँदाखेरि चाहिँ 3 आवर्स पछि जान्छ। अब ब्राइटनेस चाहिँ यसरी मिलाछ। अब यसमा बढी चेन्ज एडभान्स पावर सेटिङ भन्ने चाहिँ हो, यहाँनिर जाने हो। अब हेर्नुहोस् त, यहाँनिर गइसकेपछि यहाँ भने अनुसार गर्नुहोस् ल। जस्तो एक्सपान्ड युएसबी सेटिङ एन्ड डिसेबल युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ भनेर चाहिँ हामी जानु पर्यो युएसबी सेटिङ्समा। यहाँनिर हेर्नुहोस् त, सबै पावर म्यानेजमेन्टको कुराहरू पनि यही छ। युएसबी सेटिङ्स भन्ने यहाँ हुन्छ। हाम्रो सुरुमा चाहिँ यो तपाईँ जुन प्लान हुन्छ पावर प्लानमा त्यो देखाउँछ, त्यसभन्दा मुनिबाट त्यसलाई अफ गरेर है टोगल गर्नुहोस् र अनि यहाँ युएसबी सेटिङ्समा जानुहोस्। युएसबी सेटिङ्समा गइसकेपछि युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्स भनेर आउँछ। अब यसलाई के गर्नुहोस्, यहाँ प्लस छ नि भनेको अर्थ यो भित्र केही कुरा अझै छ भन्ने बुझ्नु पर्यो। जस्तो यहाँ माइनस आयो नि, माइनस भनेको चाहिँ के छैन, यो ओपन भइसक्यो, यसलाई अन गर्नु भने अन ब्याट्रीमा इनेबल, प्लग इनमा पनि इनेबल छ भनेको अर्थ तपाईँ यसले के गर्छ त भन्दाखेरि चाहिँ एक्सपान्ड युएसबी एन्ड डिसेबल युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्स भने चाहिँ एन्ड रिस्टार्ट द पिसी भनेछ। अब अन ब्याट्रीमा इनेबल गरेछ, मैले यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेपछि हेर्नुहुन्छ इनेबल र डिसेबल भनेर चाहिँ भनेको मेरो सिस्टममा चाहिँ मैले जुन अहिले ल्यापटप युज गरिरहेको छु, यो चाहिँ के बनाएको छु मैले भन्दाखेरि चाहिँ पावर खपत बढी होस्, ब्याट्री धेरै ब्याट्री भन्नुको लागि चाहिँ मैले के गरिरहेको छु, युएसबी को पोर्टलाई पावर अलिकति के गरिरहेको छु, कम दिइरहेको छु क्या। बुझ्नुभयो नि कुरा। जस्तो मैले चाहिँ ब्याट्री ब्याकअप लङ टाइम ड्युरेबल होस् भन्ने गरेर चाहिँ के गरिरहेको छु, यसलाई इनेबल गरिरहेको छु। अन ब्याट्रीमा पनि इनेबल, प्लग इनमा पनि इनेबल। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो, एक्सपान्ड डिसेबल द युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ भने चाहिँ यसलाई तपाईँले के गर्नु पर्यो, डिसेबल गर्नु पर्यो। त्यो हुँदाखेरि ब्याट्री कन्जम्सन, पावर कन्जम्सन चाहिँ अलिकति हाई हुन्छ, तर हाम्रो युएसबी पोर्टलाई पनि के हुन्छ, पावर अलिकति बढी नै जान्छ र त्यसले गर्दा त्यसमा केही पावर नपुगेर पेन ड्राइभहरू युएसबीले काम गरेको थिएन कि भन्ने चाहिँ अब काम गर्नु थाल्छ।
है। यो कुरा चाहिँ मिलाउनु होला यसरी। यो पावरले पनि धेरै कुराहरू गर्छ क्या। कुनै पेन ड्राइभमा के भन्छ पावर कन्जम्सन बढी लिइराखेको हुन्छ। अलिक पुरानो हुँदै गएपछि हो त्यस्तोको सल्युसनको लागि चाहिँ हामीले के गर्छौँ युएसबी पोर्टहरूमा बढी पावर पठाइदिएर त्यो डेटाहरू गर्नलाई हेल्प गर्न सक्छौँ। यो चाहिँ अलिकति थोरै अहिलेको भन्दा थोरै भित्र जानुपर्ने कमान्ड भयो है। फेरि म एकचोटि दोहोऱ्याउँछु ल। विन्डोज र आर गरेँ मैले र पावर cfg.cpl है पावर कन्फिगरेसनमा कन्ट्रोल प्यानल इन्टर गरेँ। अब यहाँ गइसक्नु भएपछि तपाईँ अहिले जुन पावर प्लानमा हुनुहुन्छ त्यो पावर प्लान देख्नुहुन्छ। अब त्यसपछि यहाँ चेन्ज प्लान सेटिङ भनिरहेको छ। अब यसमा क्लिक गर्ने। पछाडि गर्नुभएको सेटिङहरू देखिन्छ। अझै हामीले त त्यसभित्र पनि डेप्थमा जानु छ। एगेन ब्यालेन्समा छौँ हामी। अहिले त योमा यस भइरहेछ होइन। यसलाई के गर्छौँ भन्नुहोस् युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्समा जानेर के गर्ने यसलाई चाहिँ डिसेबल गरिदिने। मैले चाहिँ पावर कन्जम्सन अलिकति होस् धेरै बेर ब्याट्री टिकोस् काम गर्न पाइयोस् भन्ने टार्गेटले गर्दा अलिकति यसलाई इनेबल गरिरहेको छु होइन। तपाईँहरूकोमा एकचोटि यो उपाय पनि ट्राई गरिहेर्नुहोस् है। दुईटा तरिका भयो। अहिलेको एउटा तरिका भयो ड्राइभरलाई अनइन्स्टल गरेर फेरि पिसी रिस्टार्ट गरेर चलाउने। त्यसरी चलाउनु चाहिँ एकचोटि त्यो गर्दा पनि चलेन अझै भने तपाईँको पावर म्यानेजमेन्टको लागि चाहिँ केही समस्या छ कि भनेर अहिले यो मैले गरेको उपाय गर्नुहोला। र यो दुईटा उपाय गर्नुभयो भने चाहिँ लगभग युएसबी डिटेक्सन नगर्ने कुरो सल्भ हुन्छ। म त गएको भयो फेरि घनश्याम सर। हजुर सर त्यस्तो क्वेसनहरु के आएको छैन। ए हुन्छ सर हुन्छ ल छैन सर। ठिक छ हजुर सर। मैले यसको फिगर पनि राख्दै छु यहाँ जस्तै सेटिङ्स भनेर इनेबल छ। यसलाई तपाईहरुले डिसेबल गर्ने है। अर्को छ यो अहिले प्रब्लम आइरहेको कुरा जस्तो वाइफाई मा चाहिँ के हुन्छ भने पीसी किप्स डिस्कनेक्टिङ फ्रम वाइफाई भनेको वाइफाई चलिरहेको हुन्छ आफ्नो के भन्छ मोबाइलमा पनि समस्या आउँछ अथवा यो ल्यापटपमा पनि बढी समस्या आउँछ है। त्यो चाहिँ केले गर्दा हुन्छ त भन्दाखेरि रिजन चाहिँ दिस नेटवर्क कार्ड मे नट बी रिसिभिङ द फुल पावर भनेको तपाईको सिस्टममा ल्यापटपमा कम्प्युटरमा चाहिँ इन्टरनेटको वाइफाईको क्याप्चर गर्नको लागि ग्राब गर्नको लागि चाहिँ नेटवर्क इन्टरफेस कार्ड हुन्छ निक कार्ड हो। त्यसलाई पनि के हुन्छ अपरेसनहरु परफर्म गर्नको लागि चाहिँ पावर म्यानेजमेन्ट गर्नुपर्छ पावर सप्लाई गर्नुपर्ने हुन्छ। त्यसलाई पावर चाहिने मात्र पुगेन भने पनि के हुन्छ उसले डिस्कनेक्ट गर्ने कामहरु गरिदिरहेको छ। उसले अलिकति पावरको बेलामा के गर्छ चल्छ फेरि अलिकति पावर लो भइदियो केही समस्या आइदियो भने के हुन्छ डिस्कनेक्ट भइदिहाल्छ भनेको कनेक्सन हुने लस हुने समस्याहरु आइदिन्छ। त्यसकारण चाहिँ त्यो पनि तपाईहरुले के गर्नु पर्यो प्लानमा गएर मिलाइदिने। जस्तो अघि नै हामीले युएसबी को पनि प्लानमा गएर डिसेबल गरेर पावर फुल युएसबी तिर पठाएका थियौं हैन। त्यस्तै गरेर वाइफाई लाई पनि के हुन्छ सर्टेन पावर आएको हुन्छ नेटवर्क कार्डमा हो प्लान पनि हेर्नुस् र त्यसलाई पनि के गर्नुस् चेन्ज गर्नुस् है। जस्तो सेम अघिकै युएसबी जस्तै पावर cfg.cpl मा जानुस् रन मा गएर एन्ड देन अब करेन्ट प्लान हेरेर के गर्नुस् पावर अप्सनमा जानुस् है। त्यसकै माथिबाट चाहिँ युएसबी सेटिङमा यहाँ गएर पावर सेभिङ मोडमा चाहिँ अन ब्याट्री म्याक्सिमम परफर्मेन्स गर्नुस्। सेट दिस टु द म्याक्सिमम परफर्मेन्स है। त्यो गर्नुभयो भने के हुन्छ
सिस्टमको निक कार्डलाई नेटवर्क इन्टरफेस कार्डलाई चाहिँ धेरै पावर पठाइदिन्छ र पप के हुन्छ एकदमै हाई हुन्छ है त्यो सिस्टमको त्यो कुरा हो। जस्तो यसको लागि हेरौँ यहाँ फेरि विन्डोज र आर पावर cfg.cpl अनि सेम प्रोसेस चेन्ज प्लान सेटिङ चेन्ज एडभान्स पावर सेटिङ। अब यहाँ हामी ब्यालेन्समा छौँ। अब यहाँनिर हेर्नुहोस् वायरलेस एडाप्टर सेटिङ भनेर चाहिँ अघि हामी यहाँ युएसबीमा थियौँ होइन, हामी यहाँ जानु पर्यो। अब यो पावर सेभिङ मोड छ यसलाई फेरि अन गर्नुहोस्। मैले यहाँ के गरेको छु म्याक्स राखेको छु म्याक्सिमम पर्फर्मेन्स यहाँ अन गर्नुहोस् है। लो पावर सेभिङ मिडियम पावर सेभिङ र म्याक्सिमम पावर सेभिङ चाहिँ तपाईहरुले म्याक्सिमम पावर सेभिङमा राख्नु भयो भने चाहिँ के हुन्छ यसले वाइफाई क्याप्चर गर्नु भन्दा पनि ब्याट्रीलाई बढी टिकाउनेतिर जान्छ क्या। भनेको सिग्नल क्याप्चरिङ भन्दा पनि पावर सेभिङतिर लाग्छ। त्यसकारण चाहिँ के गर्नुस् म्याक्सिमम पर्फर्मेन्स भने पावर सेभिङसँग यसले सरकार नगरिकन सिग्नल क्याप्चरिङको बढी फोकस गरेर पर्फर्मेन्स चाहिँ म्याक्सिमम दिनु खोज्छ। त्यसकारण चाहिँ यसको पनि दुईटै चाहिँ ब्याट्रीमा हुँदा कति र चार्ज अथवा पावर प्लग इन हुँदाखेरि कति गर्ने यसरी गर्नुस्। यो पनि भनेको यसो गर्दा के हुन्छ म्याक्सिमम पर्फर्मेन्स गर्दाखेरि तपाईको सिस्टममा भएको वायरलेस एडाप्टरले चाहिँ म्याक्सिमम पावर पाउँछ र काम गर्छ। उसले सिग्नल क्याप्चर गर्नलाई सजिलो पर्छ र वाइफाई को सिग्नल बढी लस हुँदैन है। अलिकति वाइफाई नै सिग्नलै टाढा छ अथवा विक सिग्नल छ भने चाहिँ त्यो त अब राउटरकै समस्या हो अथवा तपाई नै टाढा हुनुभयो भने त केही लागेन हैन। नजिकै हुनुहुन्छ राउटर छेउमै हुन्छ त्यही पनि सिग्नल चाहिँ अन अफ गइराख्छ भने चाहिँ यो एउटा उपाय हो तपाईहरुले गर्नु होला। पावर कन्फिगरेसनमा जाने तपाई जुन प्लानमा हुन्छ त्यसलाई गएर के गर्नुस् यहाँनेर वायरलेस एडाप्टर सेटिङमा गएर पावर प्लानलाई म्याक्सिमम बनाइदिनुस्। ओके यो पनि यूएसबी को जस्तै त्यही लोकेसनमा जाने कुरा भयो। अब यसपछिको अर्को समस्या पीसी बिप्स अथवा बिपिङ साइन आउने भनेको आवाज आइराख्छ कम्प्युटरमा भने चाहिँ केले गर्दा त्यस्तो हुन्छ त धेरै यो पनि धेरै आउने प्रब्लम हो। अन गर्न पाएको छैन आवाज निकालिराख्छ हैन। हो त्यसको सोलुसन चाहिँ के हुन सक्छ रिजनहरु why that beeps है why our PC is beeping भन्ने कुरा चाहिँ RAM may not be properly inserted भनेको छ। भनेको हाम्रो सिस्टममा चाहिँ RAM लाई राम्ररी इन्सर्ट नगरेको छ। RAM को जुन स्लट हुन्छ हो त्यसमा RAM राम्ररी नराख्दा पनि त्यो समस्या आउँछ। डेस्कटपमा त हामीले सजिलैसँग के गर्छौं र्यामहरु देख्न सक्छौं तर हाम्रो हैन त्यसमा पनि के हुन्छ र्याम राम्ररी इन्सर्ट भएको छैन भने पनि के हुन्छ बिपिङ साउन्ड आउँछ है। त्यसले गर्दा पनि हुन सक्छ। सधैँभरि र्याम मात्रै नमिलेर हुँदैन भन्ने कुरा हो। एन्ड सीपीयू मे बी अनेबल तपाईको सिस्टममा भएको सीपीयू ले चाहिँ हार्डवेयर कम्पोनेन्ट्ससँग राम्ररी कम्युनिकेट गर्नु सकिरहेको छैन भने डेटा ट्रान्सफर त गर्नु पर्यो। काम गराउने भनेको त सीपीयू हो। अनि काम अरु कम्पोनेन्ट हार्डवेयर काम गराउनेले काम यो गर भनेर त्यहाँसम्म खबर पुग्नु पाएन भने पनि के हुन्छ पीसी मा बिपिङ साउन्ड आउँछ के। सीपीयू ले चाहिँ ल यो काम गर भनेर अराउनु पर्यो। अराको कुरा त डेटा त ट्रान्सफर गरेर त त्यो हार्डवेयर कम्पोनेन्ट सम्म त जानु पर्यो नि त। जस्तो सीपीयू ले पेन ड्राइभ इन्सर्ट भएको छ ल पेन ड्राइभ को डेटा लिएर आइज भनेर अराउँछ अनि मात्रै के हुन्छ आयो
कम्पोनेन्टले आइओ प्रोसेसरले चाहिँ त्यसमा भएको डेटा चाहिँ लिएर आउँछ। खबर चाहिँ CPU बाट कम्पोनेन्टसम्म पुगेन भने पनि पीसीमा बिपिङ साउन्ड आउँछ क्या, आवाज दिन्छ कम्प्युटरले। अब यही समस्या रहेछन् यसमा चाहिँ हैन, कुनैमा मेमोरीको समस्या भयो, कुनैमा हार्डवेयर एट्याच भएर भयो, कुनैमा हार्डवेयरसँग कम्युनिकेट गर्न नसकेर प्रब्लम आयो, कुनैमा चाहिँ र्यामको इन्सर्सन राम्रोसँग भएन, हार्ड डिस्क राम्रोसँग जोडिएन भने पनि आउने रहेछ। अब यसको सोलुसन के गर्ने? त्यसरी चाहिँ यो बिपी जस्तो द र्याम भनेको छ। अब जस्तो हामीले डेस्कटपमा चाहिँ सजिलैसँग एकपट्टिको पाता खोलेर त्यो केसिङ खोलेर के गर्न सक्छौँ, र्याम स्लटमा राखेर साइडकोलाई यसो हटाएर के गर्न सक्छौँ, र्यामलाई झिक्ने, त्यसलाई सफा गर्ने, पुस्ने अथवा ड्रायरले त्यसको धुलोहरू हटाइदिने। अनि अझ मिल्छ भने अलिकति वेट छ, चिसो भएको छ अथवा त्यस्तो तपाईँलाई लाग्यो भने एकछिन घाम हुँदै सुकाएर हैन, ड्रायर चाहिँ के गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, त्यसमा फेरि लगाउनुहोस्। लगाउँदा पनि तपाईँले याद गर्नुपर्छ, डेस्कटप र्यामको स्लटमा लगाइसकेपछि त्यो साइडको दुईटा ज्याकले चाहिँ के हुन्छ, त्यसलाई आफै कडप्प लागेर समात्छ क्या। हामीले त्यसलाई खेलिराख्नु पर्दैन, मजाले थिच्नुहोस् स्लट र्याम स्लटमा, दुईपट्टिको त्यो सेतोवाला चाहिँ के हुन्छ, ठ्याप्प आफै लाग्छ, लक हुन्छ क्या। त तपाईँले चाहिँ आफै यसरी हातले तानेर लक गरिराख्नु पर्दैन। अब हातले तानेर लक गर्नुभयो भने के हुन्छ, त्यो मजाले र्याम चाहिँ आफ्नो स्लटसम्म नपुग्न सक्छ, प्रोपरली नहुन सक्छ। सो द्याट चाहिँ त्यहाँ ठेलेरै त्यो लक चाहिँ लागोस् है। अनि अर्को छ, टेक आउट एनी न्यूली एडेड हार्डवेयर एन्ड सी इफ इट सल्भ्स द प्रब्लम भनेर चाहिँ जस्तो नयाँ तपाईँले भर्खरै हार्डवेयर कम्पोनेन्टहरू एड गर्नु भएको छ भने त्यसले पनि बिपिङ दिएको हुनसक्छ। त्यसकारण चाहिँ त्यसलाई एकचोटि हटाइदिने र चेक गर्ने। हटाउँदाखेरि बिपिङ आएन भने थाहा भइहाल्यो नयाँ हार्डवेयर कम्पोनेन्ट आएको रहेछ, सोल्युसन भयो। अर्को, कन्सल्ट टु द हार्डवेयर टेक्निसियन इफ बिप्स गर्ने। अब गर्न सक्ने भनेको यति नै हो, बिपिङ आइरहेको, आवाज आइरहेको भने चाहिँ वी निड टु कल द हार्डवेयर टेक्निसियन। हामीले चाहिँ हार्डवेयर टेक्निसियनलाई चाहिँ कन्सल्ट गर्नुपर्छ, सिस्टमलाई देखाउनुपर्छ। अनि उनीहरूले चाहिँ प्रोफेसनलहरूले अलिकति राम्ररी नै चेक गरेर बिपिङ साउन्डहरू हटाइदिन सक्छन् है। यो भयो पीसीको बिपिङ साउन्डको लागि। सर के क्वेरीजहरू? त्यस्तो केही छैन सर। सरहरूले यता पब्लिकमा चाहिँ राख्नु भयो हुन्थ्यो नि त, केही क्वेरीज थियो भने। अब एउटा गरेर तपाईँहरूलाई अहिलेसम्म गरेको चाहिँ एक दुईजना सर म्यामहरूले स्क्रिन सेयर गरेर गर्नुभयो भने चाहिँ मैले अब मात्रै भन्दा पनि हजुरहरूले गर्नुभयो, कहाँनिर कमान्ड कसरी चलाउनु हुँदछ, कसरी देख्नु हुँदछ भन्ने कुरा थाहा हुन्थ्यो है। म यो 5-6वटा सक्छु अनि त्यस पछाडि गरौँ है। अब 5th छ, पीसी नट युजिङ अ पोर्सन अफ र्याम भनेर चाहिँ भनेको हामीसँग 4 GB को र्याम छ, 8 GB को र्याम छ भन्छौँ हाम्रो सिस्टममा चाहिँ, बट आवर पीसी इज नट युजिङ द फुल पोर्सन के भनेको हाम्रो पीसीले फुल र्यामलाई युटिलाइज नगरेको हुनसक्छ। त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि मैले 8 GB र्याम हालेर ल्याएँ है, अब 1 TB को हार्ड डिस्क राखेको छु, अब मेरो सिस्टम चाहिँ राम्रो चल्छ, एसएसडी पनि हालेको छु भनिन्छ, त्यही पनि के हुन्छ, बुटिङ हुँदाखेरि प्रब्लम आउँछ अथवा रिस्टार्ट गर्दाखेरि पीसीमा स्लो हुन्छ, केही काम गर्नु पर्यो भने स्लो भइदिन्छ। भनेपछि एउटा त्यो स्लो हुनुको समस्या के भन्दा र्याम त मैले त टन्नै राखिरहेको थिएँ तर पनि स्लो भइदियो भनेपछि हाम्रो पीसीले चाहिँ सिस्टमले चाहिँ फुल र्यामलाई युटिलाइज नगरेको हुनसक्छ। भनेको 8 GB नै र्यामले युटिलाइज गर्यो भने त 1 GB 2 GB मात्रै युज गरेको छ भने त अरू त वेस्टेज गयो नि, त्यो आइडियल भएर बसिरहेको हुन्छ नि त। हो, त्यस्तो समस्या हुनसक्छ। भनेको फुल र्यामलाई युटिलाइज नगरेको बेला पनि कसरी सल्भ गर्ने त? अब यसको रिजन किन चाहिँ त्यसले हाम्रो सिस्टमले चाहिँ फुल र्यामलाई युटिलाइज गर्दैन त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा विन्डोज सेटिङकै इस्यु हो, विन्डोज अपरेटिङ सिस्टमकै के हो, यो एउटा इस्यु हो। उसले नै सुरुमा के गर्छ भने तपाईँको
4GB यतिको र्याम छ भने पनि फुल युटिलाइज गर्न दिँदैन सुरुमै है। त्यस पछाडि अर्को रिजन चाहिँ के हुन सक्छ भन्दाखेरि र्याम इज नट इन्स्टल प्रोपरली भनेको छ अघि जस्तै र्याम मेमोरी इन्स्टल भएको छैन इन्सर्ट भएको छैन पोर्ट स्लटमा भने पनि यो र्यामको फुल मेमोरी युटिलाइज नभएको हुन सक्छ। दुईटा रिजन है। अब सोलुसन चाहिँ कसरी गर्ने त यो भन्दाखेरि हामीले अन कमान्डमा जाने ms config गर्ने टाइप गर्ने देन मुभ टु बुट ट्याब एन्ड एडभान्स अप्सन भनेर चाहिँ यसको मैले फिगर राखिरहेको छु यसमा जाने। अब हेर्नुहोस् है म्याक्सिमम मेमोरी युटिलाइज भनेर यहाँ राखेको छ 0 छ भनेपछि अफकोर्स यो के भयो सिस्टम स्लो हुने भइगयो। तपाईसँग त 4GB को र्याम थियो भने तपाईले त 4GB भनेको त 4GB इन्टु 1024 MB गर्दाखेरि त त्यति MB त उसले युटिलाइज गर्नुपर्ने हो तर यहाँ त 0 छ भनेपछि पीसी के हुन्छ स्लो भइहाल्छ। नम्बर अफ प्रोसेसर यहाँ 4i3 भन्नुभएको छ भने 4 वटा प्रोसेसर हुन्छ तर उसले के हुन्छ मात्रै प्रोसेसर अन गरिदिरहेको हुन्छ सुरुमा। यो चाहिँ विन्डोजकै सेटिङ हो क्या त्यसलाई हामीले चेन्ज गर्नुपर्छ है। जस्तै हेर्नु ल यहाँ यसलाई गरेर देखाएँ Windows R ms config गर्नुस् र हेर्नुस् यहाँ सिस्टम कन्फिगरेसन यहाँनिर नर्मल सेटअप छ स्टार्टअप छ। अब यसलाई केही नचलाउनु छ अहिले हामी बुटिङमा जान्छौँ। चाहिँ तपाईँ मेरोमा चाहिँ फास्ट मोड पनि छ एउटा विन्डोज 10 भनेर चाहिँ सीमा विन्डोजमा चाहिँ अब यसमा चाहिँ बुट यो मेरो सिस्टम अन हुँदा चाहिँ यो सिस्टम बुट हुन्छ लोड हुन्छ भनेको। अब यहाँनिर हेर्नुहोस् त एडभान्स अप्सन देख्नुभयो यो एडभान्स अप्सनमा गएर क्लिक गर्नुहोस्। अब हेर्नुहोस् नम्बर अफ प्रोसेसर यहाँनिर यहाँ अन गर्नुहोस् है सिस्टम यस्तो हुन्छ है i3 ल्यापटप हो त्यसकारण मेरोमा कतिवटा प्रोसेसर देखाइरहेछ 4 वटा देखाइरहेछ है। अब तपाईको i7 हो भने यहाँ 8 वटा प्रोसेसर हुन्छ भने 6 वटा देखाइरहेको हुन्छ। अनि अब i3 भने चाहिँ 4 वटा देखाएको छ भन्नु हुन्छ होला फेरि कम्प्युटर काउन्टिङ चाहिँ 0 बाट सुरु हुने भएकोले गर्दाखेरि के हुन्छ 4 वटा हुन्छ है। अब म्याक्सिमम मेमोरी भनिरहेको छ यहाँ त 0 भनिरहेको छ मसँग यहाँ यसरी तपाईले जानुभयो भने देख्नुहुन्छ यहाँ हेर्नुस् मसँग यो र्याम छ भने यसले के गर्छ 4 इन्टु 1024 गर्नुस् त 4096 MB यसलाई बढ्दैन घटाउँदाखेरि घट्छ भनेपछि 4GB को र्याम छ भने तपाईसँग 4096 MB मा कन्भर्ट गरेर गर्नुस् है 4096 गर्नुस् र के गर्नुस् ओके गर्नुस्। अब यसलाई एप्लाई अनि ओके गर्नुस्। अब यसले के गर्छ भन्दा तपाईको सिस्टमलाई रिस्टार्ट गर्ने भन्छ है। अब अहिले त मैले गर्न मिल्दैन त्यसकारण चाहिँ एक्जिट विदाउट रिस्टार्ट गरे मैले तपाईको सिस्टम के हुन्छ अन हुँदाखेरि अलिकति के हुन्छ छिटो बुटिङ हुन्छ है। यसले र्यामको चाहिँ बढी सबैभन्दा म्याक्सिमम मेमोरी नै युटिलाइज गर्दिन्छ। यो चाहिँ तपाईहरुले गर्नु होला। धेरै सबैकोमा प्राय यो विन्डोज किङमै इस्यु छ उसले जहिले पनि एउटा दुईटा मात्रै प्रोसेसरलाई इनेबल हुन्छ र मेमोरी पनि 1GB अब 4GB 8GB छ भने पनि 1GB 2GB मात्रै युटिलाइज गरिदिरहेको हुन्छ क्या। त्यसकारण चाहिँ त्यसलाई तपाई सबैजनाले मिलाउनु ल। अब यतिसम्म 5 वटा गरेर यो अहिलेसम्म गरेका चाहिँ तपाईहरुबाटै स्क्रिन शेयर गर्दै हेर्दै गरौँ है। मैले प्रब्लम गरे यहाँनिर को पावर अन अफ म्यानेजमेन्टको लागि चाहिँ तपाईले powerfg.cpl गर्नु पर्यो। powercfg.cpl कन्फिगरेसन कन्ट्रोल प्यानल भनेको त्यसले powercfg.cpl इन्टर गर्नुस् ओके।
तपाईको ब्यालेन्स कस्टम प्लान केही पनि बनाउनु रहेछ, त्यसकारण चाहिँ चेन्ज प्लान सेटिङ्समा जानुहोस् त सर। हो त्यहाँ अब स्लिपमा पनि यस्तो रहेछ, ठिकै छ। अब यहाँ तल चाहिँ चेन्ज एडभान्स पावर सेटिङमा मास्लोमा हो त्यहाँ। अब यहाँनिर हार्ड डिस्कको लागि ठिकै छ 10 मिनट छ। तपाईँ वायरलेसको लागि वायरलेस एडाप्टर सेटिङमा जान्छ। त्यही देखिरहेछ सर, डेस्कटप ब्याकग्राउन्ड सेटिङ भन्दा मुनतिरपट्टि त्यसलाई प्लसमा थिच्नुपर्छ सर अगाडिपट्टि। हो त्यहाँ प्लस छ नि, हो त्यहाँनिर। अब फेरि अझै प्लसमा फेरि त्यसको अगाडि पावर सेभिङ मोडको अगाडि मिडियम पावर सेभिङमा बस्नु भएको रहेछ। मिडियममा हुँदा ठिकै काम गर्छ। अब त्यसलाई म्याक्सिमम पर्फर्मेन्स भयो भने चाहिँ पावर कन्जम्सन चाहिँ हाई, तर सिग्नल क्याप्चर चाहिँ राम्रो छ। त्यसलाई क्लिक गर्नुहोस् सर। त्यहाँ म्याक्सिमम पर्फर्मेन्समा माथिको मिडियममा चाहिँ हो, त्यहाँ ब्याट्रीमा हुँदा चाहिँ त्यसलाई ड्रप डाउन आइरहेछ नि सर, एरो यहाँ तलतिर, हो त्यहाँ क्लिक गर्नुहोस् त। हो त्यहाँ म्याक्सिमम बनाइदिनुहोस् न। लो पावर सेभिङ हुन्छ, ठिकै छ, म्याक्सिमम नै बनाइदिनु। अन ओके गरिदिनुहोस्, एप्लाई गरेर ओके गर्दा पनि भयो। अथवा युएसबी को हालौँ न सर, त्यहीँनिर हुनुहुन्छ तपाईँ। युएसबी गर्न के गर्नु पर्यो? त्यही अहिलेकै ठाउँमा जाने सर, चेन्ज प्लान सेटिङमा हो त्यहाँ युएसबी सेटिङ्समा जानु पर्यो। त्यसकै प्लसमा छ, प्लसबाट हो त्यहाँ चाहिँ अन गर्ने, टोगल गर्ने, अनि इनेबल नै छ। ठिकै छ, पावर सेभिङ नै छ। अब युएसबी कहिलेकाहीँ डिटेक्सन गरेन भने चाहिँ यसलाई डिसेबल गरिदिने। ठिकै रहेछ सर यो त। ठिकै छ अहिले त। पहिको त्यो र्याम गर्ने के भन्नु थियो? विन्डोज आरमा जानुहोस्। त्यहाँनिर एमएस कन्फिग, इन्टर, बुटिङमा गएर अप्सन्स माथि टिक लगाइदिनुहोस् त। नम्बर अफ प्रोसेसरलाई म्याक्सिमम तपाईँको i3 रहेछ, अनि म्याक्सिमम मेमोरीलाई 4 GB नै छ। ठिक छ, ओके गरिदिनुहोस्। PCI लकमा पनि टिक हुन्छ, एप्लाई गरिदिनुहोस् न। PCI लक भन्नु सर? त्यसमा माथिकै सिस्टम बसिरहेको छ, त्यो हामीले जे आएछ त्यो हो। त्यसलाई फेरि उताबाट तपाईँको 0 भयो मेमोरी बढाइदिनुहोस्। 4096 हान्नु न एकैचोटि। 4096 4 GB भनेको त्यति 96। ओके एप्लाई ओके। अब तपाईँको फेरि रिस्टार्ट गर्ने भन्छ, रिस्टार्ट चाहिँ अहिले भरे गर्नु होला फेरि बनाएर सिस्टमलाई। रिस्टार्ट पनि भनेन नि त मेरो। आउँदैछ होला सर, अलिकति स्लो जस्तो छ। ल हुन्छ। अब
अरू सरहरूलाई अहिलेसम्मको यो 5 वटामा चाहिँ केही समस्या छन् भने भन्नुहोस् है। के सफ्टवेयरहरू इन्स्टल भएको छन् भने स्टार्टअपमा तपाईँको के सफ्टवेयरहरू रन भएको छन् त्यो कुरा चाहिँ हेर्नु पर्यो सर। सिस्टम स्टार्टअप हुँदा भनेको तपाईँले जब सिस्टम अन गर्नुहुन्छ नि तब त्यो अनसँगै के सफ्टवेयरहरू चाहिँ अटोमेटिकल्ली खुल्ने त भनेर एउटा स्टार्टअप सेटिङ हुन्छ हो। त्यहाँनिर गएर चाहिँ प्राय सबै सिस्टमहरूलाई चाहिँ डिसेबल गरिदिन्छ। तपाईँलाई चाहिने प्राइमरी के गर्नुहोस् बुटिङ देख्नु चाहिँ विन्डोज आरमा गएर एमएस कन्फिग गर्नुलाई अनि स्टार्टअप भनेर देख्नु चाहिँ ओपन टास्क म्यानेजर भनेर छ नि त। यहाँ जानुहोस् है। अब यहाँनिर यो स्टार्ट चाहिँ जब तपाईँले पिसी अन गर्नुहुन्छ सिस्टम अन गर्नुहुन्छ त्यतिखेर यी सफ्टवेयरहरू पनि यी प्रोग्रामहरू पनि इनेबल भएर सुरुमै सिस्टमसँगै अन भएर आउँछन् के। त्यही के हुन्छ सिस्टमलाई सबै सफ्टवेयरलाई खोल्दै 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 आउनु परेपछि त सिस्टम स्लो भइहाल्यो नि हो। त्यो भएर पनि सिस्टम स्लो भएको हुन्छ। त्यसकारण चाहिँ जस्तो मैले हेर्नुहोस् है वन्डरसेयरको फिल्मोराहरू सबै डिसेबल गरिरहेको छु। त्यो हुँदाखेरि मैले सिस्टम अन गर्ने बित्तिकै के हुँदैन फिल्मोराहरू अरू यो वान नोटहरू ब्राउजरहरू अरू टिम्सहरू यो आइडिएमहरू केही पनि खुल्दैन मेरोमा सबै छ। भनेको यसले के हुन्छ सिस्टम स्लो पार्ने सबैभन्दा ठुलो मेन रोल प्ले गर्ने यिनीहरू हो कि हेर्नुहोस् धेरै छन्। जस्तो मैले यो फिल्मोरालाई डिसेबल गरेको छु अनि यो भने चाहिँ वेब अडियोको लागि यो चाहिँ सिस्टममा चाहिने भएर मैले छोडिदिइराखेको छु होइन। अनि यो ब्राउजर यसलाई पनि मैले डिसेबल गरिरहेको छु। मैले जब यहाँ सिस्टम अन सक्छ अनि मलाई चाहियो भने मात्रै त्यसलाई म यहाँबाट प्रोग्राम नत्र भने सिस्टम अन हुँदै पछि यिनीहरूलाई मैले लोड गर्नुपर्ने त आवश्यकता। त्यस्तै गरेर मैले ओपेराई यो डिसेबल गरिरहेको छु ब्राउजरहरू अनि टिम्सलाई पनि डिसेबल गरिरहेको छु। डाउनलोड म्यानेजरहरूलाई यिनीहरूलाई पनि के गरेर डिसेबल गरिरहेको छु के। प्रिन्टरहरूको सलाई यो चाहिँ अनै हुन्छ हो। यसरी चाहिँ तपाईँहरूले के गर्नुहोस् भने सिस्टम स्टार्टअप हुँदाखेरि कुन कुनलाई इनेबल गर्ने कुन कुनलाई डिसेबल गर्ने। जस्तो इनेबल गर्नको लागि के गर्नुहोस् भने यो डिसेबल छ नि यहाँनिर राख्नुहुन्छ इनेबल गर्नुहोस्। अब यसलाई डिसेबल गर्नुपर्ने भने गरेर राइट क्लिक गरेर डिसेबल गरिदिने। अब तपाईँले सिस्टम जब अन गर्नुहुन्छ तब यो सफ्टवेयर चाहिँ यो सिस्टम चाहिँ के हुँदैन यो प्रोग्राम चाहिँ अन भएर आउँदैन तपाईँले। अनि यहीँबाट प्रोग्राम खोलेपछि मात्रै यो सिस्टम इनेबल हुन्छ चल्छ। यो चाहिँ एउटा उपाय हो है सबैभन्दा सजिलो उपाय सिस्टमलाई स्लो भएको छ भने अलिकति फास्ट बनाउने है। म कहाँबाट गएँ भन्दाखेरि विन्डोज र आर र एमएस कन्फिग हामी जहाँबाट बुटिङको लागि गर्थ्यौँ ऱ्याम मिलाउनको लागि त्यहीँनिर जानेर स्टार्टअपमा जाने अनि ओपन टास्क भन्छ यसले र यहाँबाट गएर मिलाइदिने। अब प्रोसेस के प्रोसेस रन भइरहेको छ तपाईँको सिस्टममा अब यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। मेरोमा अहिले पावर पोइन्ट छ पोइन्टर फोकस जुम होइन एक्सप्लोर त जहिले अन भइरहेको छ सिस्टम छ। मेरोमा बढी सिपियु अकुपाई गरिरहेछ भन्दाखेरि जुमले सबै हेर्न मिल्छ। अनि जुमले चाहिँ 0.2 MBPS स्पिडमा नेटवर्क अकुपाई गरिरहेछ। हार्ड डिस्क यसले त्यो अकुपाई गरिरहेछ। अनि ब्याकग्राउन्डमा के सिस्टम रन भइरहेछ नि त सबै कुराहरू यहाँ हेर्न मिल्छ। यो चाहिँ प्रोसेसमा भयो। अब पर्फर्मेन्समा चाहिँ यहाँ देख्नुहुन्छ है सिपियु यति छ मेमोरी यति छ डिस्क इथरनेट भनेको ज्याक अन छैन कनेक्सन छैन वाइफाई छ यति 70 FPS मा भइरहेछ 32 मा झर है। अब यहीँनिर यो देखाउँदा म यहाँबाट भनिहाल्छु तपाईँहरूलाई जस्तो स्लट्स युज भनेर छ भनेको मेरो सिस्टममा चाहिँ कति जिबीको ऱ्याम छ र कतिवटा ऱ्याम हाल्ने ठाउँ छ भनेर पनि थाहा पाउन सकिन्छ। यहाँ त स्लट्स युज छ नि 1/2 भनिरहेको छ भनेको मेरो सिस्टम मैले अहिले जुन ल्यापटप चलाइरहेको छु यो ल्यापटपमा चाहिँ 2वटा ऱ्याम हाल्ने ठाउँ रहेछ
तर एउटामा मात्रै मैले ऱ्याममा हालेको रहेछ, एउटा खाली रहेछ। माउस होभर गर्नु भने देखाउँछ स्लट 1 मा 4 GB को ऱ्याम छ, स्लट 2 इम्प्टी भनिरहेको छ। अब तपाईले म ऱ्याम थप्छु भयो कम्प्युटर त भन्नुहुन्छ, तर तपाईकोमा थप्ने ठाउँ छ कि छैन भनेर त चेक गर्नु पर्यो नि त पहिला। म दुईटै राख्छु, अहिले मसँग 2 GB छ, म अर्को थप्छु 4 GB 6 GB बनाउँछु भन्नु त भयो, तर के हुँदैन 6 GB को ऱ्याम पाइएन भने 4 GB राख्नुपर्ने हुन्छ। पुरानोलाई फालेर नयाँ एउटा स्लट छ भने दुईटै राख्न पाउनु भयो। त्यसको लागि चाहिँ तपाईहरुले यहाँबाट हेर्नु स्लट्स युजमा, यो चाहिँ परफर्मेन्सको मेमोरीमा गएपछि है, सीपीयू मा जाँदा होइन। फेरि यहाँ हेर्नुस् है। अब यो भयो स्टार्टअपको कुराहरु। अब त्यसपछि अरु के क्वेशन छ त्यसमा? सर यहाँ प्रश्न छ है छवि सर। एकजना सरले मेरो स्कुलको कम्प्युटरमा इन्टरनेट कनेक्ट छ तर ब्राउजरमा नो इन्टरनेट देखाउँछ, एकजनाले एन्टिभाइरस अनइन्स्टल गरे हुन्छ भनेर सुझाउनु भयो, तर पनि काम गरेन, के गर्ने होला, के भएको होला भन्नुभएको छ। ए तपाईकोमा वाइफाई चाहिँ कनेक्टेड छ? हजुर हजुर, ब्राउजरमा नो इन्टरनेट देखाउँछ रे। ए अब उहाँले भन्नुभयो जस्तो एउटा समस्या एउटा त्यही पनि हुन सक्छ। जस्तो तपाईकोमा फायरवेल अन छ भने सस्पेक्टेड साइटहरु छ भने पनि त्यसले डिसेबल गरिदिएको हुन सक्छ, एउटा प्रब्लम। अरु भनेको सिग्नल देखाउने तर तपाईको त्यो निक कार्डको क्यापासिटी चाहिँ के छैन, त्यसलाई ग्र्याब गरेर इन्टरनेट लोड गर्न सक्ने क्षमता छैन भने अहिलेको जस्तो गरेर पावर सेटिङबाट त्यसलाई अलिकति म्याक्सिमाइज युटिलाइजेसन गर्दिनु होला है। त्यसो गर्नुभयो भने हुन्छ। पहिला चाहिँ तपाईले एन्टिभाइरस प्रयोग गर्नुभएको छ भने एन्टिभाइरस फायरवेलमा अथवा फायरवेल हेर्नुस् कुन साइट ब्लक गरिरहेको छ हैन, अनि तपाईले VPN हरु अन गर्नु भएको छ भने पनि के हुन्छ, सस्पेक्टेड भएर उले के भन्छ अफ त्यो नेटवर्कै चल्न दिदैन के, इन्टरनेटमा ब्राउजिङ गर्न दिदैन हो। त्यस्तो समस्या हुन सक्छ, त्यो हेर्नुला एकचोटी। अनि छवि सर त्यो मेरै चाहिँ एउटा समस्या छ कि मेरो घरको वाइफाई चाहिँ चल्छ अनि अरु ठाउँमा लगे भने पनि चल्छ, तर स्कुलको वाइफाई मोरै चल्दैन सर। ल्यापटपमा अन्तको चल्छ, स्कुलको मात्रै चल्दैन। फेरि स्कुलमा एकैचोटी कति जनाले चलाउनुहुन्छ? त्यो स्पिड त छ सर, छैन अरुको त खासै छैन। मैले त्यो उसबाट चलाउँदा पनि इन्टरनेटबाट चलाउँदा नि स्पिडै चल्छ। अर्को एकजना सरको ल्यापटप छ, उहाँकोमा राम्रो चल्छ, मेरोले काम गर्दैन र मैले सरसँग मागेर लान्छु, तर मेरो मात्रै चलेन के यसको ल्यापटपमा। जति गर्दा पनि भएन। फेरि घर आयो अनि वरिपरिको घर गएर ट्राई गर्दा अरुको स्कुलको के अरुको घरको पनि चल्छ। तपाईकोमा त्यो स्कुलको राउटर चाहिँ तपाईको त्यसलाई ब्लक गर्दिएको हुन सक्छ के राउटरले चाहिँ। हजुर, अनि त्यो भएर चाहिँ राउटरको कन्फिगरेसन एकचोटी हेर्नु होला, त्यहाँनेर म्याक फिल्टर गरेको अथवा त्यसलाई केही प्रब्लम भएको हुन सक्छ। म्याक फिल्टर त हाल्नु भएको छैन होला? छैन सर। अब अर्को के रह्यो भन्दाखेरि तपाईँ अथवा म्याक चाहिँ सस्पेक्ट गरेर उसले चाहिँ ब्लक गरिदिएको हुन सक्छ एउटा। अर्को भनेको तपाईको ल्यापटप त्यो राउटरबाट म्याक्सिमम भनेको हामीले एउटा राउटरबाट चलाउन सक्ने भनेको 8 देखि 10 वटा मात्रै, त्योभन्दा बढी चलाउनु भयो भने लास्टमा जसले इन्टरनेट कनेक्सन गर्न खोज्नुहुन्छ उहाँहरुकोमा इन्टरनेट चल्दैन सिग्नल देखाए पनि। तपाईले एउटा के गर्नु भने सबैभन्दा सुरुमै ल्यापटपमा इन्टरनेट जोइन गर्नुस्, भएन भने तपाईले पहिला पासवर्ड चेन्ज गरेर चाहिँ अन गर्नुभएको छैन गर्नुस्, अनि पहिला तपाईले इन्टरनेट कनेक्सन गर्नु भएको छ भने त्यसलाई सबैलाई फरवर्ड गरेर न्यू फ्रेश चाहिँ जोइन गर्नुस् न एकचोटी। हुन्छ म गर्छु सर। त्यसो गर्दा पनि हुन्छ। अनि सर अरु नि मेसेजहरु त छ, यहाँ सरले ह्यान्ड रेज गर्नुभएको छ एकजना सरले, के प्रब्लम हो कि डाउन भइसक्यो रहेछ। एमएस वर्ड, एक्सेल र पावर पोइन्टको सबै फाइलहरु प्रब्लम भयो, यसलाई रिकभर गर्न सकिन्छ या सकिँदैन भनेर नि सर।
त सफ्टवेयरहरू डाउनलोड गरेर इन्स्टल गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो ह्याक गरेको सफ्टवेयरमा चाहिँ ऱ्यान्समवेयरहरू इन्टिग्रेट भइदिएको हुन्छ क्या। भनेको ऱ्यान्समवेयर भनेको चाहिँ भाइरस पनि होइन। तिनीहरूले के गर्छ भने तपाईँसँग सिस्टममा भएको फाइलहरूलाई चाहिँ चेन्ज गरिदिन्छ क्या। त्यसको एक्सटेन्सन चेन्ज गरेर उनीहरूले तपाईँको एभ्री फोल्डरमा एउटा रिडमी फाइल पठाउँछ र त्यहाँ पढ्नुभयो भने लेखेको हुन्छ उनीहरूले, हामीले चाहिँ तेरो फाइल यसरी करप्ट गरिरहेका छौँ, अनि यो सबै फाइललाई डिक्रिप्ट गर्नु पर्यो भने चाहिँ निड दिस अमाउन्ट अफ मनी यु क्यान पे अन दिस अकाउन्ट भनेर उसले पैसा मागिरहेको हुन्छ क्या त्यहाँनिर। त्यो चाहिँ ऱ्यान्सम, उनीहरूले ऱ्यान्सम उठाइरहेको छ क्या। यो चाहिँ ऱ्यान्समवेयर भन्छ यसलाई चाहिँ। यो प्रब्लम चाहिँ म्याक्सिमम चाहिँ हामीले गरेको सफ्टवेयरहरूमा पाउँछौँ। क्र्याक गरेको सफ्टवेयर इन्स्टल गर्दाखेरि यो प्रब्लम धेरै आउँछ सर। यो मैले पनि लास्ट इयरमा यही ट्रेनिङकै अवधिमा पनि एकचोटि ऱ्यान्समवेयर लागेर मेरो हार्ड डिस्कको सबै डेटा लस भएर फेरि रिइन्स्टल गरिरहेको थिएँ क्या। त्यसलाई अब अराउन्ड $150-60 नै पे रिकभर गर्नको लागि चाहिँ ऱ्यान्समवेयर डिटेक्सनको लागि चाहिँ सफ्टवेयरहरू पाइन्छ, तर प्रोपरली काम गर्छन् भन्ने चाहिँ ग्यारेन्टीका साथ चाहिँ भन्न सकिएको छैन सर। त्यो चाहिँ भनेपछि रिकभर गर्नलाई हामीले पे गर्नै सक्दैन। पे गर्न सकिँदैन त्यत्रो। $150 भन्छ त्यो त। अब त्यसको लागि सबैभन्दा सोलुसनको उपाय चाहिँ तपाईँले इम्पोर्टेन्ट डकुमेन्ट्सहरू जे जति छन् सकिएन, इम्पोर्टेन्ट डकुमेन्ट कुनै एउटा हार्ड डिस्कमा अथवा पेन ड्राइभमा ट्रान्सफर गर्नु, सार्नुहोस्, ल्यापटपलाई फर्मेट गर्नुहोस्, अनि त्यस पछाडि अब काहीँ अरूमा चाहिँ खोल्छ सर। होइन, यसलाई सार्नुहोस्, अनि त्यस पछाडि ऱ्यान्समवेयरहरू भेटियो भने, त्यसको एन्टी ऱ्यान्समवेयरहरू भेटियो भने, एन्टी स्पाइवेयरहरू भेटियो भने, कुनै एन्टिभाइरस अलिक राम्रो छन् भने तिनीहरूले पनि थोरै कुनै डाटाहरू चाहिँ डिक्रिप्ट गर्नु सक्छ क्या। उनीहरूले इन्क्रिप्ट गरेको छ त्यसलाई डिक्रिप्ट गर्न सक्छ। त्यस्तो बेलाले आफ्नो फाइलहरूलाई डिक्रिप्ट गर्नुहुन्छ क्या। त्यसकारण सबभन्दा राम्रो उपाय चाहिँ तपाईँले सुरुमै त्यो करप्टेड फाइल मध्येको इम्पोर्टेन्ट फाइल्सहरूलाई चाहिँ कुनै एउटा पेन ड्राइभमा अथवा हार्ड डिस्कमा अलग्गै कपी गरेर राखिहाल्नुहोस्, अनि ल्यापटपलाई फर्मेट गरिहाल्नुहोस्, नै त सबै तपाईँको सिस्टम नै खाइदिन्छ त्यसले। यही त यहाँ बना के मलाई हुन्छ गर्छ, मेरो पनि त्यसो गरेको थियो। एउटा कुरो नि सर, हजुर, यो एकबाट चाहिँ यसलाई फर्मेट गर्न, यसलाई उ गर्न मिल्छ कि मिल्दैन कम्प्युटर? के छ यो सिस्टम? कस्तो भन्नाले? एनिडेक्सबाट चाहिँ नि रिमोट उसबाट गर्न सकिन्छ कि सकिँदैन? एनिडेक्सबाट फर्मेट गर्न त मिल्दैन नि सर। तपाईँकोमा त सिस्टम हुनुपर्ने हुन्छ, सिस्टममा वाइफाई अनि एनिडेक्स इन्स्टल भएको गर्न पाइएन फर्मेट गर्दाखेरि त, अनि समस्या हुन्छ त्यो। त्यसले गर्दा फेस टु फेस फिजिकली फिजिकल फर्मेट गर्दा चाहिँ हामीले भर्चुअली नै त हो एनिडेक्स भने त। त्यसको लागि सबै ओएस इन्स्टल भइसकेपछि अनि नेटवर्क चलेपछि मात्रै सकिने हो। त्यो हामी त्यसमा चाहिँ सिकाउन मात्रै सकिने भयौँ, तर गरिदिने चाहिँ सक्ने भएनौँ। मेरो त अस्ति कोरलड्राले सबै उडाइहाल्यो नि सर। हुन्छ सर, अब त्यसै गर्नुहोस् न एकचोटि। हुन्छ सर। टिकाराम सरले भन्दै हुन्छ इसिएसबाट रिकभर भयो अरे, यो पनि ट्राई गर्नुहोस् है सर। यो नयाँ EAST बाट भयो अरे उहाँको। टिकाराम सर भनिदिनुहोस् त यो। गौतम सर म्युट हुनुहुन्छ कि टिकाराम सर? योगराज सरले वाइफाई को पासवर्ड चेन्ज गर्ने भन्नुभएको रहेछ। योगराज सर एडिएसएल को हो कि अरू वाइफाई को? हजुर टिकाराम सर भन्नु त। आवाज काटिएर आयो सरको। टिकाराम सर लेखिदिनु न त्यहाँनिर, अथवा त्यसको लिंक छ भने हालिदिनुस् न। आवाज काटेर आयो तपाईको। त्यो सफ्टवेयरको छवि सर यहाँ एकजना सरले यता पठाउनु भएछ।
ऱ्याम स्लट 2वटा भएको ल्यापटपमा एउटा 4GB र अर्को 2GB राख्दा असर हुन्छ कि नै भन्नुभएको छ। गर्दैन केही असर गर्दैन। टोटल 6GB भएर काम गर्छ उनीहरूले। अनि सन्तोष नेपानी सरको प्रब्लम भयो। सन्तोष नेपाली सरको यहाँ अनम्युट हुनुभएको छ सर, बोल्दा हुन्छ है सन्तोष सर। हजुर सर, हजुर यो मेरो ल्यापटप जुन सुरुमा अन गर्दाखेरि त्यो साउन्ड आउँछ नि, स्टार्टअप साउन्ड, हजुर त्यो साउन्ड आएर अन भयो भने चाहिँ पछि पनि साउन्ड आइरहन्छ, तर कहिलेकाहीँ स्टार्ट हुँदाखेरि साउन्ड आउँदैन अनि पछाडिपट्टि अरू प्रोग्रामहरू खोल्दा भिडियोहरू गीतहरू सुन्दाखेरि पनि त्यो साउन्डै आउँदैन कि ल्यापटपमा, के भएको होला? ए तपाईको साउन्ड ड्राइभरमा केही प्रब्लम छ, त्यसलाई एकचोटि के गर्नु भने अपडेट गर्नुस्। हामीले डिभाइस म्यानेजरमा गयौँ नि सर, विन्डोज आर बाट। हजुर हो, त्यहाँनेर गएर चाहिँ त्यसलाई के गर्नुस् भने DVMGMT मा गए साउन्डको लागि चाहिँ यहाँनेर साउन्ड भिडियो एन्ड गेम कन्ट्रोलर्समा यहाँ छ, यहाँ रियलटेक अडियो, इन्टेल अडियो, यिनीहरूलाई चाहिँ गर्नुस् अपडेट गर्नुस् न एकचोटि। हजुर हजुर यहाँ हेर्नुस् त, यहाँ तपाईकोमा येल्लो सिकेको पनि हुन सक्छ है, केही प्रब्लम छ। हजुर हजुर छैन भने चाहिँ यसलाई एकचोटि अपडेट है। हजुर हुन्छ सर, हुन्छ, हस् हस् ल हस्। सन्तोष सरको भयो, सविता बास्ताकोटी म्यामले नि ह्यान्ड रेज गर्नुभएको छ। अनम्युट गरेर बोल्न सक्नुहुन्छ है म्याम। सर मेरो यो क्रोम खोल्दाखेरि चाहिँ त्यो वाइफाई गइहाल्छ, देखाउँदैन, अनि फायरफक्स खोल्दा चाहिँ वाइफाई देखाउँछ सर, के भएको होला? ए तपाईको कुनै त्यस्तो एक्सटेन्सनहरू प्लगइनहरू इन्स्टल छ होला जसले चाहिँ के गरिरहेको छ भन्दाखेरि सिग्नल एकदमै बढी ब्यान्डविथहरू गएको छ होला के त्यस्तो। क्रोमलाई के गर्नुस् भने एकचोटि अनइन्स्टल गरिदिनुस्, पुरै हटाइदिनुस्, अनि फेरि नयाँ गुगल क्रोम चाहिँ इन्स्टल गरि हेर्नुस् एकचोटि। त्यसमा चाहिँ अनि इन्स्टल गर्ने बित्तिकै तपाईँले लगइन गर्नु भन्छ होइन, उसले लगइन गर्दाखेरि तपाईँले पहिला इमेल आइडीबाट लग क्रोम चलाउनु हुन्थ्यो, त्यो इमेल आइडी चाहिँ प्रयोग नगर्नु होला। किनभने तपाईँले त्यो आइडी प्रयोग गर्नु भने तपाईँले पहिला जे एक्सटेन्सनहरू प्लगइनहरू बुकमार्कहरू हाल्नुभएको थियो सबै सर र उसले तानिदिइहाल्छ। तान्ने बित्तिकै पहिला आएको प्रब्लम के हुन्छ, अटोमेटिकली त्यसमा आइहाल्छ। त्यस कारण चाहिँ इमेल आइडीबाट लगइन नगरिकन चलाइहेर्नुहोस् एकचोटि। सर निकै सर खड्का सरले पनि ह्यान्ड रेज गर्नुभएको छ। सर हेलो, भन्नु सर भन्नु। यो मैले अघि हजुरले भने अनुसारै रिस्टार्ट गरे हैन, अनि योर डिभाइस रन इन्टु अ प्रब्लम एन्ड निड टु रिस्टार्ट भनेर, अनि यो त्यो पर्सेन्ट देखाएर कम्प्लिट भन्छ। कम्प्लिट भनेपछि रिस्टार्ट र अनि एडभान्स अप्सन आउँछ, अनि रिस्टार्ट गर्यो भने फेरि यस्तै हुन्छ क्या, भएको भाइ गर्यो क्या, खोल्दैन गाह्रो भयो, के गर्ने होला? के प्रब्लम थियो सरको? मेरो केही थिएन, त्यही त्यो र्यामहरू बनाएपछि निकै सरको आवाज काट्यो है। त्यो र्यामहरू बनाए पछाडि त्यो रिस्टार्ट गरे हुन्छ भन्ने थियो नि सर, विन्डो आएर हानेर, अनि त्यसलाई रिस्टार्ट गर्दाखेरि फेरि रिस्टार्ट गरिराख्नु भने उले ल्यापटप खोल्दिनै एकदमै गाह्रो भयो, खोल्दैन, अटोमेटिक रिपेयर आउँछ, अनि रिस्टार्ट र एडभान्स अप्सन आउँछ, खोल्दिनै। एडभान्स अप्सनमा गएर एकचोटि ट्राई गरेन भने चाहिँ तपाईले पहिला जस्तो थियो त्यस्तैमा छोड्दिनुस्, तपाईकोमा र्याममा अथवा केहीमा केही समस्या छ जस्तो छ। एडभान्स अप्सनमा गएपछि चुज एन अप्सन आयो, कन्टिन्युस युज अ डिभाइस, अनि यो ट्रबलशुट, अनि टर्न अफ योर पीसी। त्यो त ट्रबल सुटमा गएर एकचोटि हेर्नुस् त के गर्छ उसले। रिसेट दिस पीसी, फ्याक्ट्री इमेज रिस्टोर, एडभान्स अप्सन।
रिसेट गर्नु मागिरहेको छ त्यसमा तपाईले पुरानै जुन कन्डिसन थियो नि त्यसमै छोडिदिनुस् कहिलेकाहीँ त्यो समस्या दिन सक्छ तपाईकोमा अनि र्याम र उता प्रोसेसरको कन्फिगरेसन स्पिड पनि मिल्नु पर्यो नि त त्यो नमिलेको होला तपाईकोमा जस्तो र्याम चाहिँ धेरैको छ यता प्रोसेसर चाहिँ कमको भयो भने त उनीहरुको बीचको जुन कम्बिनेसन डेटा ट्रान्सफर गर्ने कम्युनिकेसन मिलेन भने पनि त्यस्तो समस्या आउँछ अनि तपाईको कति प्रोसेसर छ त्यसमा पनि भर पर्छ हामीले यता र्याम मात्रै 8 GB का हाल्यौं हाम्रो प्रोसेसर चाहिँ त्यतिको क्यापेसिटी ह्यान्डल गर्न सक्दैन भने त यताबाट पठाएर मात्रै भएन उले लिनु पनि सक्नु पर्यो नि त हो त्यो पनि समस्या आएको होला तपाईकोमा हजुर हुन्छ म तपाईको चाहिँ पहिला कन्डिसनमा छोड्दिनु न त्यसलाई हजुर हजुर हस् सर ल अब भनेको अर्को 6 नम्बर यो प्रब्लम के छ भन्दाखेरि PC crashes before loading the OS भनिरहेको छ भनेको हामीले जब अन गर्छौं सिस्टम अन गर्छौं के हुन्छ भन्दाखेरि सिस्टम क्र्याश भइदिन्छ है OS लोड नगरिकनै क्र्याश भइदिन्छ रिस्टार्ट भएको भइ गर्ने त्यस्तो समस्या आउँछ अब यो केले गर्दा हुन्छ त भन्दाखेरि मेन यो भनेको र्याम र हार्ड डिस्कले मेन रोल प्ले गर्छ यसमा क्र्याश हुनुमा चाहिँ अनि तपाईकोमा अपरेटिङ सिस्टम पनि राम्रोसँग इन्स्टल भएको फर्मेट भएर राखिएको छैन भने चाहिँ पनि यो समस्या दिन्छ अब यसको सोलुसन चाहिँ के हो त भन्दाखेरि रिइन्सर्ट द र्याम अर हार्ड भनेको छ जब तपाईले के गर्नु पर्यो फर्स्ट भने र्याम र हार्ड डिस्क सबै कनेक्सन छ इन्सर्टेड छ ठीक छ अनि त्यसपछि सिस्टम अन गर्ने फेरि त्यो समस्या देखियो भने एकचोटी के गर्ने र्यामलाई झिक्ने अनि फेरि राख्ने राम्ररी प्रोपरली गर्ने अघि मैले भनेको थिएँ त्यसलाई त्यसको लक लाग्ने गरी खिच्नु पर्यो के हामीले हातले जबरजस्ती लगाउने होइन त्यो गर्नुस् त्यो गर्दा पनि त्यही समस्या भनौं भने हार्ड डिस्कलाई फेरि प्लग अन गर्न प्लग अफ गरिदिनुस् भनेको तार छुटाइदिनुस् हार्ड डिस्कबाट अनि फेरि अन गरेर प्लग इन गरेर चेक गर्नुस् त्यसरी पालै पालो त्यो र्याम र हार्ड डिस्कमा हेर्नुस् अब अझै त्यो पनि भएन भने चाहिँ र्याम र हार्ड डिस्कमा केही समस्या छ त्यसलाई चाहिँ हामीले रिप्लेस गर्ने अथवा प्रोफेसनल टेक्निशियनकोमा लगेर देखाउने काम गर्नु होला यो मेन समस्या भनेको यो क्र्याश हुनेमा भनेको र्यामको मेन रोल हुन्छ के हार्ड कम्प्युटर अन गर्नुलाई सुरुमा प्ले गर्ने भनेको र्याम हो त्यसमै समस्या भएको हुन सक्छ त्यसकारण चाहिँ त्यसलाई अब डेस्कटप छ भने त सजिलो हुन्छ र्यामलाई झिक्दै हाल्दै गर्न ल्यापटपमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हामीले त्यसको खोलेर पार्ट्सहरु छुट्याउन पत्ता लगाउन झिक्न नै अप्ठ्यारो हुन्छ त्यसकारण चाहिँ डेस्कटपहरुमा छ भने त्यो कामहरु गर्नु होला है यो चाहिँ अपरेटिङ सिस्टम लोड भए चाहिँ यो क्र्याश हुने समस्या भनेको र्यामले दिन्छ है अब त्यसपछि अर्को छ पीसी इज नट पावरिङ अन अनै हुँदैन भने के हुन्छ रिजन भने पावर सोर्समा अब कम्प्युटर अनै हुँदैन भने चाहिँ धेरैवटा कारण हुन सक्छन् भनेको एउटा चाहिँ मेन चाहिँ पावर तपाईको सिस्टममा आइपुगेकै नहुन सक्छ त्यसको लागि हाम्रो सोलुसन फर्स्टमा तपाईले एक्सटेन्सन कर्ड पावर आउट अरु कनेक्सनहरु जहाँबाट तपाईको सिस्टममा पावर आइराको छ यसको लागि चाहिँ त्यो पावर आउने केबल चेक गर्नुस् अनि सकेट चेक गर्नुस् हैन जहाँको थ्रुबाट तपाईको सिस्टममा पावर भएको छ ती सबै डिभाइसहरु चेक गर्नुस् एकचोटी त्यो एउटा मेन बेसिक पोइन्ट तपाईहरु लेभल 1 लेभल 2 भन्छ लेभल 1 को थ्रुबाट जानुस् के भनेको बेसिक कुराहरु पहिला हेर्नुस् के एकैचोटी ल्यापटप बिग्रियो भनेर नआतिनुस् ल्यापटप भित्रै खोतल्न नथाल्नुस् के पहिला पावर बत्ताबाट कुन सकेटबाट कहाँसम्म आइराको छ त कुन तारबाट आइराको छ त्यो तार प्रोपरली कनेक्टेड छ कि छैन त्यो चेक गर्नुस् अनि त्यो सकेटबाट पावर सकेटबाट इलेक्ट्रिसिटी सप्लाई भएको छ कि छैन डिभाइसहरु अरु पावर कोडहरु पनि युज गरेर हेर्नुस् अनि त्यो गर्दा पनि ठीक छ भने मात्रै के गर्नुस् लेभल 2 मा जानुस् भनेको अलिकति माथि बढ्नुस् के तपाई अब इफ अल वर्क्स फाइन देन रिप्लेस द पावर केबल है पावर केबल सबै काम गरिरहेको छ अनि ब्याट्रीबाट चाहिँ कम्प्युटर चल्छ पावर केबलबाट चाहिँ हुँदैन के हुँदैन भने पक्का पनि के हुन्छ हाम्रो पावर केबलमा केही न केही समस्या हुन्छ त्यसकारण चाहिँ पावर केबललाई रिप्लेस गर्ने अथवा त्यसलाई मेन्टेन गर्ने बनाउने मेन्टेनेन्स गर्ने कामहरु गर्नु होला ल्याप डेस्कटपमा चाहिँ
अब ल्यापटपमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति सहिलो हुन्छ ब्याट्री झिक्दिने सबैभन्दा तपाईको ल्यापटप धेरै ह्याङ भयो तातियो अनि सिस्टममा प्रब्लम गर्न थाल्यो भने के गर्नुस् मोबाइलमा पनि यही समस्या हो तपाईले ल्यापटपको अथवा मोबाइलको के ब्याट्रीहरु सबै झिकेर त्यतिकै आधी घण्टा 1 घण्टासम्म छोड्दिनुस् अनि त्यसपछि के गर्नुस् ब्याट्रीलाई लगाएर फेरि के गर्नुस् त्यसो गर्नुभयो भने के हुन्छ ल्यापटपमा भएका धेरै समस्याहरु समाधान हुन्छन् के पावरको समस्या भयो अर्को यो हामीले भनेको वाइफाई का अनि अरु ड्राइभरका समस्याहरु पनि धेरैवटाको सोलुसन चाहिँ ब्याट्री झिकेर राख्दिन भने समाधान हुन्छ है जस्तो मोबाइलमा पनि तपाईहरुले हप्तौं महिनौं दिनसम्म हामी के गर्दैनौं मोबाइल रिस्टार्ट पनि गर्दैनौं त्यसलाई ब्याट्री खोल्ने सिम खोल्ने त कामै गर्दैनौं त्यो हुँदा के हुन्छ मोबाइल र कम्प्युटरको काम गर्ने तरिका एउटै सिस्टममा के हुन्छ धेरै मेमोरी स्टोर भइरहेको हुन्छ क्या त्यसमा धेरै डेटाहरु स्टोर भइसकेपछि के हुन्छ सिस्टमले काम गर्न स्लो हुन्छ उले भारी धेर बोकिरहेको हुन्छ त्यसकारण चाहिँ के गर्नु त्यसलाई मोबाइलको पनि ब्याट्रीहरु झिकेर सिम मेमोरी सबै झिकेर के गर्नुस् छोड्दिनुस् आधी घण्टा 1 घण्टा छोडेर पछिबाट फेरि के गर्नुस् कार्ड अनि मेमोरी कार्ड अनि ब्याट्री इन्स्टल गरेर अन गर्नुस् त्यसो गर्दाखेरि के हुन्छ मोबाइलले पनि अलिकति पाउँछ र फ्रेशली रिस्टार्ट हुन्छ है त्यो भयो प्लस अझै यहाँ के गर्नुस् भने राउटरको पनि त्यसै गर्नुस् तपाईको राउटर बत्ती गयो भने त अन अफ हुन्छ ठीक छ बत्ती गइदैन इन्भर्टर छ भने के हुन्छ महिनौं दिनसम्म के हुन्छ राउटर चलिरहेको हुन्छ त्यसले गर्दा पनि के हुन्छ वाइफाई चाहिँ राम्रो नचल्ने स्लो भइदिने हुन्छ त्यसकारण चाहिँ राउटरलाई पनि के गर्नुस् रिस्टार्ट गर्दै गर्नुस् बेला बेलामा गर्दिने अनि एकछिन छोड्दिने त्यसो गर्नुस् है त्यो गर्दा पनि के हुन्छ पावरिङ अन हुन्छ धेरै कुराहरु सल्भ हुन्छन् ल्यापटपमा अझै के गर्नुस् भने अनि चार्जिङ गर्नुस् त्यसपछि ब्याट्री हाल्ने गर्ने अनि चलाउने त्यो हुँदा नि पावर अन हुन्छ भएन भने चाहिँ तपाईको सिस्टममा केही प्रब्लम छ भनेर चाहिँ थाहा पाउनु पर्यो र मेन्टेनेन्सको लागि जानु पर्यो यी मैले अलि जति पनि कुराहरु भने नि सबै हामी नर्मल मानिसले हामी नर्मल सबै त के छैनौ टेक्निशियन्स आईटी को मान्छे छैनौ हाम्रो ब्याकग्राउन्ड त आईटी को नभएर हार्डवेयरको नभएको पनि हुन सक्छ हैन त्यस बेलामा उहाँहरुले चाहिँ सामान्य रूपमा आफैले घरमा गर्न सकिने कुराहरु मात्रै हुन् है फेरि अब यो भन्दा अपग्रेड भएर अझै माथि जानु पर्यो भने के हुन्छ हामी चाहिँ प्रोफेसनली ट्रेन भएको मान्छे धेरै स्किल भएको मान्छे हुनुपर्छ त्यसकारण ती कुराहरु चाहिँ मैले यहाँ राखेको छैन है अर्को चाहिँ नोइजी हार्ड ड्राइभ भनेको छ भनेको हार्ड डिस्कमा चाहिँ के हुन्छ साउन्ड आइदिराख्ने अब यो केले गर्दा हुन सक्छ भने हार्ड डिस्कको लिमिटेड लाइफ स्प्यान हुन्छ हार्ड डिस्क आयु हुन्छ है र्यामको सिस्टमको सबैको पनि मेसिनको पनि आयु हुन्छ त्यो आयु सिद्धियो भने पनि के हुन्छ हार्ड डिस्कले आवाज दिनु थाल्छ यो मेन रिजन नै यही यसको अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसको हेल्थ हेर्ने हार्ड डिस्कको हेल्थ कन्डिसन के छ त्यो कुराहरु चेक गर्नुपर्छ अनि त्यसपछि के गर्दिने हामीले त्यो हार्ड फेरिदिने अब 7 वर्ष भन्दा बढी हुने बित्तिकै के हुन्छ हाम्रो सिस्टम कम्प्युटरले पनि काम छोड्दिहाल्छ प्लस कम्प्युटर चाहिँ चलिरहेको छ भने पनि हार्ड डिस्कमा प्रब्लमहरु आएर हार्ड डिस्क चल्न छोड्छ अनि उसको लाइफ स्प्यान चाहिँ डिक्रिज भएको हुन्छ र सकिहाल्छ 5-7 वर्षमा म्याक्सिमम जतन गरेर तपाईले धेरै फर्मेट गर्नु भएन धेरै डेटाहरु ट्रान्सफर गर्नु भएन भने 8 वर्ष 10 वर्षसम्म जान सक्छ त्यो भन्दा माथि जान सक्दैन उसको लिमिटेड लाइफ स्प्यान हुन्छ कति पटक गर्दाखेरि चाहिँ त्यो मेमोरी लस हुने काम गर्न छोड्ने त्यस्ता कुराहरु हुन्छन् त्यसकारण यो हार्ड डिस्कमा केही प्रब्लम आयो भने चाहिँ नोइज आयो भने चाहिँ त्यसको लाइफ स्प्यान सिद्धेछ अर्को फेर्नु पर्ने रहेछ भनेर जान्नु पर्यो है यो त्यो डिस्क चेक गर्ने तरिका हो अब ब्लू स्क्रिन अफ डेथ भनेर चाहिँ भनेको हामीले कम्प्युटर अन गर्छौं तर ब्लू स्क्रिन आउँछ अनि घुमिराख्छ है यो चाहिँ केले गर्दा हुन्छ त बोथ हार्डवेयर एन्ड सफ्टवेयर प्रब्लम्स भनेर हार्डवेयरले पनि हुन सक्छ सफ्टवेयरले पनि हुन सक्छ अब एक दुईवटा सोलुसन के भन्दा करप्टेड ड्राइभर्सले भनेको तपाईले कुनै सफ्टवेयरको ड्राइभर अथवा हार्डवेयरको ड्राइभर इन्स्टल गर्नुभयो भने त्यो करप्टेड छ भने पनि ब्लू स्क्रिन आउँछ
त्यसलाई सोलुसन चाहिँ के हो त भन्दाखेरि डिभाइस म्यानेजमेन्टमा गएर ड्राइभरलाई अपडेट गर्ने अथवा अनइन्स्टल गरेर चेक गर्ने। अघि हामीले मिलाएका किनेर जानु पर्यो, जस्तो विन्डोज आर DBMGMT यहाँ जाने र जस्तो यहाँ ब्लुटुथमा केही प्रब्लम आयो भने यहाँनिर गएर के गर्ने, यसलाई अपडेट गर्ने अथवा अनइन्स्टलै गरिदिने, हटाइदिने। अनि प्रब्लम आएन भने त थाहा भइहाल्यो भनेपछि यसले प्रब्लम दिएको रहेछ भनेर। त्यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है यो ब्लु स्क्रिनमा चाहिँ। अर्को भनेको टु मच प्रेसर अन ऱ्याम भनेको ऱ्याममा एकदमै धेरै प्रेसर भयो भने पनि के हुन्छ, ब्लु स्क्रिन आउँछ। तर अहिलेको नयाँ लेटेस्ट अपरेटिङ सिस्टमहरू विन्डोजहरूले लिनक्सहरूले के गरेको छ एप्पलले भने ऱ्याम बढी लोड भयो भने हार्ड डिस्कको सर्टेन पार्ट पनि एज अ ऱ्यामको रूपमा काम गर्ने सिस्टम डेभलप गरेको छ। जस्तो मसँग 4 GB को ऱ्याम छ, तर मैले काम गर्दै जाँदा के भइदियो, मलाई 6 GB जतिको ऱ्यामको रिक्वायरमेन्ट भयो, काम गर्दै जाँदा पुगेन। 4 GB को काम बढी भइदियो, मलाई 6 GB भने के गर्छ, अहिलेको अपरेटिङ सिस्टमले चाहिँ विन्डोजहरूले के गर्छ, तपाईँको हार्ड डिस्क त सबै भरिएको हुँदैन। नभरिएपछि तपाईँले 4 GB थियो, 6 GB काम भयो भने चाहिँ नपुग्ने 2 GB हो। त्यो 2 GB चाहिँ तपाईँको हार्ड डिस्कको सर्टेन पार्टलाई 2 GB लाई उसले एज अ ऱ्यामको रूपमा युज गर्छ क्या। तपाईँले ऱ्याम नयाँ राख्नु परेन हो, त्यसलाई चाहिँ भर्चुअल मेमोरी भन्छ, त्यो पनि गरिदिन्छ नयाँ अहिलेको अपरेटिङ सिस्टमले त्यसरी पनि हालिदिन्छ भनेको ऱ्याममा बढ्यो भने। तर तपाईँले सकभर फुल ऱ्याम युटिलाइज हुने प्रेसर दिएर चाहिँ काम नगर्नु होला ल्यापटपमा। 4 GB छ, 4 GB को सबै प्रोसेसरहरू रन गर्न नथाल्नुहोस्। अब फल्टी हार्ड डिस्क भनेको ब्लु स्क्रिन अफ डेथ आउनु भनेको चाहिँ हार्ड डिस्कमा फल्ट आएर केही प्रब्लम आएर पनि त्यो ब्लु स्क्रिन देखिन्छ, स्माइली जस्तो फेसमा लोडिङ भनेर घुमिरहेको छ। अब हिटिङ पिसी भनेको चाहिँ कम्प्युटर तातियो भने, धेरै काम भयो भने यो निलो स्क्रिन आउने काम गर्छ है। यी सामान्य समस्याहरू हुन्। जस्तो अर्कै छ यहाँनिर अपडेट गरिदिने, इनेबल डिसेबल गरेर हेर्ने है, अघि यो कुरा भयो। अब ब्ल्याक मोनिटर भनेको चाहिँ कालो भने यो चाहिँ तपाईँको के हो, मोनिटरको समस्या हो अथवा ग्राफिक्स कार्डको समस्या हो। यो हाम्रो स्क्रिन देखाउने काम त ग्राफिक्सले गर्छ, ग्राफिक्स पछि के आउँछ, मोनिटरमा आउने भनेपछि पक्का पनि कि मोनिटरमा समस्या छ कि त ग्राफिक्स कार्डमा। सोलुसन चाहिँ के गर्ने, मोनिटर चेक गर्ने, अर्को मोनिटर ल्याएर हाल्ने, अथवा ल्यापटपमा छ भने यतापट्टि भिजिए केबल जोडेर अर्को स्क्रिनमा जोड्ने। त्यहाँ आयो भने चाहिँ तपाईँको स्क्रिनमा समस्या भने थाहा भइहाल्छ। अनि केबलहरू गर्ने, डेस्कटप छ भने रिप्लेस द पावर केबल है। पावर केबलबाट पावरै आएको छैन भने पनि के हुनसक्छ, ब्ल्याक स्क्रिन अनै नहुन सक्छ हो। यस्ता कुराहरू रहन्छन्। अब यी सामान्य अब एउटा अब दुईटा नै मात्रै होला। अब हेर्नुहोस्, जस्ता मोनिटर गोज ब्ल्याक फ्यु सेकेन्ड्स भनेको छ, भनेको मोनिटर चाहिँ केही सेकेन्ड अन गरी के हुन्छ, ब्ल्याक स्क्रिन भइदिन्छ अरे, अँध्यारो भइदिने, बन्द भइदिने गर्छ। भनेपछि यो समस्या चाहिँ के भन्दा अन त हो, तर अन भएको एकछिनपछि के भइदिएन, फेरि ब्ल्याक स्क्रिन भइदियो भने कलर क्वालिटी र स्क्रिन एडजस्टमेन्ट, स्क्रिन रिजोल्युसनहरू नमिल्दाखेरि यो समस्या दिन्छ। अब यसको लागि तपाईँले गर्नुपर्ने उपाय के भन्दाखेरि मोनिटर चेक गर्ने, तपाईँले कुन रिजोल्युसनमा राख्नु भएको छ हो त्यो चेक गर्नु पर्यो। अर्को कम्प्युटरमा चाहिँ कनेक्सन गरेर हेर्नुहोस् र मिलाई हेर्नुहोस्। अनि अर्को सिआरटीमा र एलइडीमा, एलसिडीमा के हुन्छ, कहिलेकाहीँ त्यस्तो दिनु सक्छ, तपाईँको सिस्टम र उनीहरूको कलर कम्बिनेसन मिलेन भने पनि के हुन्छ, यो समस्या दिन्छ है। कलर एडजस्टमेन्टको कुराहरू यो चाहिँ एकछिन चल्ने, एकछिनमा कालो हुने, एकछिन चल्छ फेरि अफ हुने भने चाहिँ कलरको क्वालिटीले हो है, स्क्रिन एडजस्टमेन्टको कुरा हो। अब अर्को छ किबोर्ड इस्युज भनेको चाहिँ आवाज दिन्छ नि, टाइप गर्दाखेरि टुङ बजिरहेको छ, यो भनेको चाहिँ टोगलले गर्दा हो क्या। त्यहाँ कन्ट्रोल प्यानलमा इज अफ एक्सेसमा जानु हो भने किबोर्डमा चाहिँ त्यहाँ टोगल भनेर हुन्छ हो, त्यो टोगल चाहिँ चेक छ भने
चाहिँ आवाज दिने काम गर्छ है। यहाँ जाएर अनचेक द चेक बक्स टु नेक्स्ट टोगल किज एन्ड फिल्टर किज भनिरहेको छ। कन्ट्रोल प्यानलमा गएर हेर्न सक्छ चाहिँ। जस्तो कन्ट्रोल प्यानलमा गयो अनि यहाँनिर के भनिरहेछ, इज अफ एक्सिस भनिरहेछ। एक्सिसमा जाने, त्यस पछाडि एक्सिस सेन्टर। अब यहाँ हेर्नुहोस् तपाईँको किबोर्ड माउस यहाँ चाहिँ मेक द किबोर्ड इजियर टु युज भनेको छ नि। यसलाई चाहिँ के गर्नुहोस्, अफ गर्नुहोस्, अनचेक गर्नुहोस् है। यो अन गर्नु भने चाहिँ यहाँ छ साउन्ड दिने अनि एउटा की थिचेपछि थिच्दै हुने होइन, त्यस्तोहरू चाहिँ यसले दिन्छ। त्यस कारण चाहिँ यिनीहरूलाई अनचेक गरेर राख्नुहोस्। यो डिफल्टमै अनचेक हुन्छ होइन। कहिलेकाहीँ केही प्रब्लम आएर चेक भइदिएको छ भने पनि यिनीहरूलाई चाहिँ हटाइदिनुहोस्। कहाँबाट जानु पर्यो त भन्दाखेरि कन्ट्रोल प्यानल, इज अफ एक्सिस अनि इज अफ एक्सिस सेन्टर, त्यस पछाडि किबोर्डमा गएर हेर्नुहोस्। अब यसैमा जानुभयो भने अब माउसको पनि छ यहाँ। माउसको कस्तो राख्ने, पोइन्टर कस्तो राख्ने होइन, केही कुराहरू यहाँ छन्। यसको स्पिड कति राख्ने, यहाँ बटन्स कस्तो चाहिँ होइन, यसको स्पिड यहाँ कति राख्ने, स्लो फास्ट कसरी राख्ने, सबै कुराहरू बनाउनु मिल्छ। ल यसलाई मैले अब आजको लागि मैले कभर गर्न खोजेको टपिकहरू लगभग यति नै हुन्, 12वटा थिए। अब हजुरहरूलाई यहाँ केही छन् भने हामी डिस्कस गर्छौँ है। म्याम अब सरहरूको केही क्वेरी छन् भने त्यतातिर लागौँला। नरेन्द्र मगर सर, ल्यापटपका कुनै पनि प्रोग्रामलाई बन्द नगरेर ल्यापटपलाई केही समयको लागि गर्नु उचित हो कि नै भन्नुभएको छ। त्यो चाहिँ उचित होइन सर। तपाईँले प्रोग्रामलाई बन्द नगरेर ल्यापटपलाई चाहिँ फोल्ड गर्नुभयो भने इन्टरनल्ली चाहिँ सिस्टममा रन भइरहेको हुन्छ। अनि त्यसले गर्दा के हुन्छ अनि अब तपाईँले बिर्सेर झुकेर झोलामा लिएर कहाँ हिँड्नु ओर्नु भयो भने ल्यापटप चाहिँ इन्टरनली रन भइरहेकोले गर्दाखेरि तात्ने ओर्ने समस्याहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ प्रोग्राम बन्द, ल्यापटपलाई सकभर चाहिँ बन्दै गर्नुहोस् के। प्रोग्राम बन्द गरेपछि त ल्यापटपलाई अन गर्नु पर्यो त भन्दा पनि त्यसलाई अफै गर्नुभयो भने बेटर हुन्छ। हुन्छ यहाँ थ्याङ्क यू सर।